So I guess you can start now अनि हामी त्यही अनुसारले अब सेसन पनि स्टार्ट गरौँ होला. Thank you, Sadiksha. नमस्कार सबैलाई. म रोट्र्याक्टर आरती मोक्तान सम्पूर्ण पार्टिसिपेन्ट रोट्र्याक्टर्स एवं नन रोट्र्याक्टर्सहरूलाई आजको यस दोस्रो सेसनमा अफ डिटेल एनालिसिस अन पर्सपेक्ट अफ शेयर मार्केटको दोस्रो दिनमा चाहिँ स्वागत गर्न चाहन्छु. सो हाम्रो पहिलो दिनमा चाहिँ हामीले शेयर मार्केटको बेसिक इन्फर्मेसनहरूको बारेमा थाहा पायौँ, जसमा चाहिँ इन्फर्मेसन अबाउट हाम्रो आइपिओ, मेरो शेयर अनि डिम्याटको खाता अनि त्यस्तै हाम्रो सियास्पा शेयरको बारेमा पनि हामीले थाहा पायौँ. र हाम्रो वक्ता सिए उमेश भट्टराई सरले चाहिँ तपाईहरुको क्वेरीजहरूलाई पनि फुलफिल गर्नुभयो, तपाईहरुको क्वेशन्सहरूलाई चाहिँ एड्रेस गर्नुभएको थियो है. तो आज चाहिँ दोस्रो दिनमा त्यही शेयर विषयलाई चाहिँ कन्टिन्यू गरेर हामीले टपिकहरू चाहिँ कभर गर्न कोसिस गरेका छौँ, जसमा चाहिँ सबैभन्दा पहिले चाहिँ इन्फर्मेसन अबाउट सेकेन्डरी मार्केट, त्यस्तै तपाईहरुले कसरी सेकेन्डरी मार्केटमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, अनि त्यस्तै बियर मार्केट, बियर अनि बुल अप्रोच भनेको चाहिँ के हो, अनि त्यसै तपाईहरुको क्वेशन्स एन्सर सेसन्स पनि रहन्छ. र अब चाहिँ ढिला नगरिकन सेसनलाई अगाडि बढाउने क्रममा चाहिँ म हाम्रा वक्ता सिए उमेश भट्टराई सरलाई चाहिँ स्क्रिन ह्यान्ड ओभर गर्न चाहन्छु. ओभर टु यु उमेश सर. धेरै धेरै धन्यवाद रोट्रेक क्लब कान्तिपुर र आरती बहिनीदेखि लिएर सम्पूर्ण टिमलाई. र हिजो जस्तै आज पनि हामी अब यो शेयर बजारलाई नै अगाडि कन्टिन्यू गर्न लाग्दैछौँ. र अब यो शेयर बजारमा आज हाम्रो मुख्य विषयवस्तु चाहिँ सेकेन्डरी मार्केटमा रहेको छ. अब यो सेकेन्डरी मार्केट भनेको के हो, यसको अलिकति म बेसिकदेखि नै जान चाहदैछु. यो सेकेन्डरी मार्केट के हो, अनि यो बुल मार्केट के हो, बियर मार्केट के हो, यिनै चिजहरुमा हाम्रो चाहिँ आजको छलफल केन्द्रित रहनेछ. अलिकति म बजारको बारेमा केही कुरा गरौँ. के हो त बजार, शेयर बजार भनेको के हो भन्ने कुरामा अलिकति हामी केन्द्रित गरौँ. जब हिजो हामीले बुझिसकेका छौँ एउटा कम्पनी बन्नुपर्छ, उक्त कम्पनीले शेयर इस्यु गर्नुपर्छ, शेयर इस्यु गरेपछि हामीले प्राप्त गर्न सक्छौँ. त्यो प्राप्त गर्ने तरिका भनेको हाम्रो आइपिओ को थ्रु हो. इनिशियल पब्लिक अफरिङको थ्रु हामीले शेयर प्राप्त गर्न सक्छौँ. यति चिजसम्म हामीले हिजो बुझिसकेका थियौँ र आइपिओ हाम्रो खातामा आउँछ, अप्लाई कसरी गर्नेदेखि लिएर यी सबै कुराहरू हाम्रो डिस्कसनमा भइसकेका छन्. अब आज म सेकेन्डरी मार्केट भनेको के हो यो बारेमा छलफल गर्न जाँदैछु. अब क्यापिटल मार्केटलाई हामी दुई भागमा बाँड्छौँ. क्यापिटल मार्केटलाई हामी दुई भागमा बाँड्छौँ. एउटा हुन्छ प्राइमरी मार्केट, अर्को हुन्छ सेकेन्डरी मार्केट. प्राइमरी मार्केटमा के हुन्छ भने प्राइमरी मार्केट र सेकेन्डरी, प्राइमरी मार्केटमा के हुन्छ भन्नुहुन्छ भने यो जसले पैसा जसले शेयर इस्यु गर्छ नि, यो कम्पनी हुन्छ. कम्पनीले शेयर इस्यु गर्छ, इस्यु गरेपछि पैसा चाहिँ कम्पनीले पाउँछ के, शेयर होल्डरहरुबाट पैसा सिधै कम्पनीको हातमा जान्छ. यसलाई प्राइमरी मार्केट भनिन्छ. सेकेन्डरी मार्केटमा कम्पनीलाई थाहा नै हुँदैन, मेरो शेयर कसले किन्यो कसले बेच्यो थाहा पनि हुँदैन. र यहाँ किन्ने मान्छे पनि कोही इन्भेस्टरहरु नै हुन्छन् र बेच्ने मान्छे पनि कोही अरु इन्भेस्टरहरु हुन्छन् र किन्ने र बेच्ने मान्छे बीचमा पैसाको र शेयरको ट्रान्सफर हुन्छ. यसलाई सेकेन्डरी मार्केट भनिन्छ. जसरी हिजो हामीले शेयर पाइसकेका थियौं, हिजो हाम्रो खातामा शेयर आइसकेको थियो, त्यो शेयर आइसकेपछि हामी कसरी बेच्न सक्छौं पनि हिजो अलिकति छलफल भएको थियो. त्यही बेच्ने ठाउँलाई नै हामी सेकेन्डरी मार्केट भन्छौं. र त्यो सेकेन्डरी मार्केट चाहिँ नेपालमा अहिले नेप्से भन्ने मात्रै छ. इन्डियामा चाहिँ दुईटा छ. सेन्सेक्स भन्ने हामी सुन्छौं नाम, यो सेन्सेक्स भनेको इन्डियाको नेप्से नेपालको जस्तै हो. अनि अर्को निफ्टी भन्ने पनि छ, निफ्टी 50 भन्ने छ. 50 वटा कम्पनी शेयरहरुको बजार हो निफ्टी भने. यसरी नै विभिन्न देशहरुमा यसरी नै बजारका विभिन्न नामहरु हुन्छन्. यसरी नै बजारहरु चलिरहेका हुन्छन् र त्यो बजारलाई चलाउन अनुमति दिने काम त्यो देशको सरकारले सेक्युरिटी बोर्ड बनाएको हुन्छ. नेपालमा चाहिँ सेक्युरिटी बोर्ड अफ नेपाल 7 भन्ने छ, सेक्युरिटी बोर्ड अफ नेपाल भन्ने छ. त्यो सेक्युरिटी बोर्ड अफ नेपालले यस्ता बजारहरु धेरै बनाउन सक्छ. नेपालमा पनि अलरेडी अहिले भएको नेप्से एउटा बजार छ.
अर्को बजार पनि ल्याउने भनेर हामीले अहिले न्युजहरू सुनिरहेको हुन्छौँ। तपाईहरुले पनि न्युजहरू सुनिरहनु भयो होला, नेपालमा अर्को पनि शेयर बजारको परिकल्पना गरिएको छ अथवा आउने जस्तो हल्लाहरू हामी सुनिरहेका हुन्छौँ। यही सन्दर्भमा रहेर अरूको बजार पनि खुल्यो भने त्यहाँ पनि शेयरकै कारोबार हुने हो, शेयरहरुकै खरिद बिक्री हुने हो। र अब सेकेन्डरी मार्केटमा काम कसरी हुन्छ त्यसमा म थोरै अब यहाँ थप्न जाँदैछु। नेपाल स्टक एक्सचेन्ज नेप्से भन्ने स्टक एक्सचेन्ज छ। यसका ब्रोकरहरू छन्, 50 वटा ब्रोकरहरू छन् आजको दिनमा। ब्रोकर्सहरू 50 वटा छन्। 50 वटा ब्रोकरहरूको हरेकको अफिस छ। अफिसमा टर्मिनल लागेका छन्, कम्प्युटरको टर्मिनल लागेको छ। त्यो 50 वटा कम्प्युटरका टर्मिनलको थ्रु कारोबार हुन्छन् आजको दिनमा। 50 ठाउँमा ब्रोकरहरू छन् र यो 50 वटा ब्रोकरहरूले तपाई हामीलाई पनि युजर आइडी र पासवर्ड दिएका छन्। मानौ यो ब्रोकर नम्बर 1 भयो, 2 भयो, यसरी विभिन्न नम्बरहरू छन्, 50 ठाउँमा छरिएर रहेका छन्। यसरी नै हामी क्लाइन्टहरू चाहिँ यिनीहरूको डाटाबेसबाट यिनीहरूको यी ब्रोकर नम्बरहरूको आधारमा हिजो हामीले देखेका थियौँ TMS 45 भन्ने त्यो 45 नम्बर ब्रोकरको थियो। त्यसरी नै अब TMS 1 भन्ने ब्रोकरको हुन्छ। तपाई कुन ब्रोकरमा आबद्ध हुनुहुन्छ उनले चाहिँ तपाईलाई यो वेब पोर्टल प्रोवाइड गर्छ र यहाँ गएर तपाईले इन्ट्री गर्नुपर्छ। इन्ट्री भनेको तपाईले अर्डरहरू राख्नुपर्छ र तपाईलाई आज यो इभिनिङमा सेसन भएको हुनाले अफ डे भएको हुनाले म तपाईलाई त्यो देखाउन चाहिँ सक्दिन। र यसरी नै तपाईले खरिद बिक्रीको अर्डरहरू त्यहाँ पेश गर्नुहुन्छ। खरिद बिक्रीको अर्डरहरू पेश गरिसकेपछि त्यहाँबाट कारोबारहरू हुन्छन्। यसरी सेकेन्डरी बजारमा कारोबारहरू गरिन्छ। पैसा तपाईको आउँछ, शेयर तपाईले ट्रान्सफर गर्नुहुन्छ अथवा त्यहाँ शेयर पनि किन्न सक्नुहुन्छ। हिजो हामीले शेयर पाउनलाई आइपिओ नि कुर्नुपर्छ भन्ने कुरा गरेका थियौं। अब तपाईलाई के कुरा क्लियर हुनु पर्यो भन्दा आइपिओ नि कुरिरहनु पर्दैन। तपाईले शेयर किन्नका लागि आइपिओ नकुरेर त्यो पछि जस्तै अब कुनै बैंक मानौ नेपालमा A क्लासका बैंकहरुको सबैको आइपिओ सकिसकेका छ। तपाईलाई आज फेरि कुनै कम्पनीको A क्लास बैंक किन्न मन लाग्यो भने तपाई किन्न सक्नुहुन्छ। त्यसको लागि तपाई कहाँ जानुपर्छ? नेप्सेमा आबद्ध हुनुपर्छ। नेप्सेमा आबद्ध हुनुपर्छको मतलब तपाई कुनै ब्रोकर कहाँ गएर एकाउन्ट खोल्नुपर्छ। कुनै ब्रोकर कहाँ गएर एकाउन्ट खोल्नु भयो अरे एकाउन्ट खोलिसकेपछि तपाई सन्डे टु थर्सडे 11 बजेदेखि 3 बजेसम्म बजार खुल्छ। यो बजार खुलेको बेलामा तपाईलाई ब्रोकरले दिएको सिस्टम युज गरेर तपाई शेयर किन्न सक्नुहुन्छ। यही बजारलाई हामी सेकेन्डरी मार्केट अर्थात नेपालमा नेप्से भन्छौं। र अब यसमा कसरी कारोबार हुन्छ भन्ने अब मैले फेरि पनि भने प्र्याक्टिकली चाहिँ आज देखाउन अलि सकिएन। त्यसमा म कुनै दिन भिडियो बनाउला र हाम्रो फाइनान्स मन्त्र भन्ने पेजमा म राखौँला। अब यसमा यो बजार जुन चलिरहेको हुन्छ, कहिले बजार बढ्ने कहिले घट्ने, कहिले बढ्ने कहिले घट्ने भनेर चलिरहेको हुन्छ। यसरी बजार घटबढ हुनु त डिमान्ड सप्लाईको खेल हो। यो हामीलाई एउटा नर्मल नियम पनि के थाहा छ भन्दा हाम्रो गाउँतिर जुन बजार हाट बजार लाग्छ त्यो हाट बजारमा पनि त डिमान्ड सप्लाईको ठूलो रोल हुन्छ नि। तपाई हामीले देखेकै कुरा हो। हाट बजारमा कुनै पनि एउटा सब्जी किन्दा पनि त जस्तै म तपाईलाई एउटा एक्जाम्पल लिन्छु। यो कुनै हाट बजार छ, हाम्रो गाउँको तपाईको गाउँको कुनै हाट बजार छ। यहाँ चाहिँ एउटा सब्जी लाग्छ, सब्जी बजार लाग्छ कुनै दिन। मानौ ट्युसडे, मैले आफ्नै गाउँको तराईको एउटा एक्जाम्पल लिएँ। ट्युसडे र फ्राइडे मेरो गाउँमा बजार लाग्छ कि त्यहाँनेरि तरकारीहरू पाइन्छ र त्यो तरकारीहरू चाहिँ केही व्यक्तिहरूले बेच्न ल्याए हुन्छन्। त्यो बेच्न ल्याएर राखेका हुन्छन्। जस्तै काउलीको सिजन छ भने काउलीको अब यहाँनेरि बिक्रीमा आयो र यो चाहिँ अलिकति सप्लाई अलिकति कम छ। सप्लाई कम छ भने त्यो दिन बजारमा मूल्य बढ्छ, काउलीको मूल्य बढ्छ। नर्मली अरु दिन 10 रुपैयाँ पर केजी छ भने त्यो दिन 15 रुपैयाँ 20 रुपैयाँ सम्म पुग्छ। र कहिलेकाहीँ के हुन्छ भने बोर्डर नजिक भएको कारणले गर्दा बोर्डरबाट चाहिँ अत्याधिक धेरै उता इन्डियाबाट चाहिँ धेरै तरकारी आयो, काउली एकदम धेरै आयो, ट्रकमै आयो भने त्यो दिन 10 रुपैयाँ केजी पर केजी भएको काउली घटेर कतिमा आउँछ? 6 रुपैयाँमा आउँछ, 5 रुपैयाँमा आउँछ। अब यो चाहिँ तपाईको बार्गेनिङमा भर पर्छ। अब त्यही कारणले गर्दा यसरी यो डिमान्ड र सप्लाईको कारणले तपाईको यी शेयर बजारमा रहेका शेयरहरुका मूल्यहरू तलमाथि हुन्छन्
र यसरी तलमाथि हुँदा शेयरको इन्डेक्सहरू पनि तलमाथि भइरा हुन्छन् र त्यही तलमाथि भएर शेयरको के बन्छ भन्दा एउटा ट्रेन्ड एउटा लाइन जस्तो बन्छ शेयरको मूल्यहरू के भएको छ मास्तिर गएको छ कि शेयरको मूल्यहरू घट्ने क्रममा छ कि भन्ने लाइनलाई नै हामी बुल मार्केट र बियर मार्केट भन्ने चिज भनिरहेका हुन्छौँ मार्केट बुलिश ट्रेन्डमा छ मार्केट बियरिश ट्रेन्डमा छ यदि मार्केट बुलिश ट्रेन्डमा छ भने अरू किने हुन्छ शेयर अरू किन्नुहोस् अनि यदि बियरिश ट्रेन्डमा छ भने लस बुक गर्नुहोस् भनेर यस्ता यस्ता चिजहरू हामीले यी चिजहरू हामी सुनिरहेका हुन्छौँ अब अलिकति म यहाँ बुल मार्केट र बियर मार्केटको सन्दर्भमा थोरै यहाँ छलफल गर्नतिर लागे तपाईलाई म अलिकति एउटा पिक्चर देखाउँछु यो पिक्चरमा हामीले एउटा साडे देखिरहेछौँ यो साडे चाहिँ एकदम मास्तिर उक्लिरहेछ माथितिर लागिरहेछ बुल मार्केट भनेको कस्तो हो भन्दा बजार चाहिँ एकदम माथि जानुलाई हामी बुलिश ट्रेन्डमा अथवा बजार एकदम बुलिश ट्रेन्डमा छ बुल मार्केट हो यो भनेर भन्छौँ र नेपालको अहिलेको बजार यही ट्रेन्डमा गइरहेछ नेप्से म तपाईलाई अहिले नेपालको ट्रेन्ड पनि देखाउँछु नेपालको बजारको अहिलेको एकदम लेटेस्ट ट्रेन्ड पनि म यहाँ देखाउन जाँदैछु र यसरी बजार बढिरहेको अवस्थालाई हामी के भन्छौँ यो बजार के छ बुलिश ट्रेन्डमा छ बजार बढी नै रहेको छ र अब क्वेसन रेज हुन्छ कति बढ्छ त बजार के सधैँभरि बढी नै रहने हो सधैँभरि बढी नै रहन्छ त त्यस्तो होइन बजारहरू बढ्ने क्रममा पनि यहाँ देखिए जस्तो सानोतिनो करेक्सनहरू आउँछन् बढे एक लहरले बढ्दैन घटबड भएर एउटा बढ्ने ट्रेन्डलाई नै बुलिश ट्रेन्ड भनिन्छ त्यसरी नै एउटा घट्ने ट्रेन्डलाई नै हामी के भन्छौँ भन्दा बियरिश ट्रेन्ड भन्छौँ बियरिश ट्रेन्डमा चाहिँ बजार के हुन्छ भन्दा घट्ने क्रममा रहेको हुन्छ अब घट्ने पनि कति घट्छ भन्दा के सधैँभरि नै घटिरहन्छ त फेरि पनि आन्सर इज नो बजार न सधैँभरि कहिले बढी नै रहन्छ न बजार सधैँभरि घटि नै रहन्छ बजार घटी पनि रहँदैन बढी पनि रहँदैन बजार एउटा नियम हो कहिले घट्ने कहिले बढ्ने गरेर आफ्नो लाइनमा चलिरहन्छ म तपाईलाई नेपालको बजारको अहिलेको अवस्था के छ त अलिकति यहाँ म सेयर गर्न जाँदैछु यो नेप्से अल्फा भन्ने यो एउटा वेबसाइट छ यो फ्रीमा अभाइलेबल वेबसाइट हो यहाँ गएर चाहिँ तपाईहरुले नेपालको शेयर बजारको चार्टहरू विभिन्न टेक्निकल एनालाइसिसका चार्टहरू तपाईले देख्न सक्नुहुन्छ म त्यही एउटा यहाँ चार्ट तपाईहरुलाई यहाँ शेयर गर्न जाँदैछु नेपालको बजार हिजोको दिनसम्मको अवस्थामा नेपालको बजारको अवस्था के छ त नेपालको बजार कता गइरहेछ हेर्नुस् यहाँ म यो 5 वर्षको लास्ट 5 वर्षको डाटा लिइरहेको छु यहाँ 5 वर्ष लिन मिल्छ यो सबभन्दा तल्लो अवस्थामा आछ हेर्नुस् त यो 1 डिसेम्बर 2019 यहाँ देखिरहेछौँ हामी 1 डिसेम्बर 2019 अथवा यो जनवरी 20 तिर भनौं न जनवरी 20 भनेको आजभन्दा 1.5 वर्ष अगाडिसम्म बजार एकदम लो लेभलमा थियो 1060-70 को लाइनमा थियो नेप्सेको त्यति अङ्कमा थियो बजार भनेपछि बजार 81 यहाँनिर बढ्यो अलिकति यो फर्स्ट मार्चमा बजार 23 फेब्रुअरी 1 मार्चतिर बजार बढेर यहाँसम्म पुगेको थियो र पोहोर लकडाउनको बीचमा बजार खुलेको थियो अब तपाईहरुलाई कतिको थाहा छ पोहोरको लकडाउनको बीचमा एक दुई दिन बजार खुल्दाखेरि बजार मज्जाले घटेको थियो अनि फेरि पछि बजार लकडाउन अलिकति कम भइसकेपछि बजार नर्मल अवस्था भएपछि खुलेको थियो त्यसपछिबाट बजार हेर्नुस् त बढेको यहाँ कहाँसम्म पुगेको छ अहिले हामी 2800 अङ्कमा छौं यसलाई सामान्य रूपमा भन्नु पर्दा व्यक्तिहरुले पोहोर यतिखेर पोहोर हामीले मेमा 10 मेको डाटा मैले लिए भने पोहोर 10 मेमा 1200 अङ्क भएको बजार आज आएर 2800 अङ्क छ भनेपछि व्यक्तिहरुले कति कमाए 2.25 टाइम्स भनेको 200% भन्दा बढी कमाए पोहोर त कहिले कसैले यो चाहिँ के हो भन्दा नेप्सेको इन्डिकेटर भनेको चाहिँ यो नेप्सेमा रहेका सम्पूर्ण कम्पनीको एभरेज इन्डिकेटर हो यो इन्डिकेटर त्यही भएर यो एभरेजमा रिप्रेजेन्ट गरिरहेछ बजार यसरी बढ्यो भनेर अब हामी अलिकति पछाडी पनि हेर्न सक्छौं यहाँनेर हेर्नुस् बजार घटेको छ यो घटेको चिजलाई हामी भन्छौं बियरिश ट्रेन्डमा गयो बजार भन्छौं तपाईहरुले न्यूजमा सुन्नुहुन्छ 1800 को अङ्क घटेर यति आयो भनेर सुन्नुहुन्छ हो यो 1800 को अङ्कमा पुगेको थियो बजार यहाँ हेर्नुस् त यहाँ यो जुलाई 2016 मा 31 जुलाई 2016 मा 1881 यो 1881 पुगेको थियो बजार यो 1881 को बजार फेरि घट्दै यो 1100-1200 मा आयो फेरि अचानक यो 1.5 वर्षदेखि बजार बढिरहेछ नेपालमा चाहिँ नर्मल्ली हामीले 1998 देखिको डाटा हेर्यौं भने यसले यदि मैले यो डाटालाई 1998 देखिको डाटामा लगेर मैले हेरेँ भने यहाँ हेर्नुस् त यस्तै ट्रेन्ड तपाईले यहाँ पनि देखिरहनु भएको छ यहाँनेर हेर्नुस् यो पनि एकदम हाई लेभलमा गएको छ यो अघि 1800 कै लाइन हो त्यही हामीले यो 1881 भनेको थियौ नि यो के रे जुलाई अथवा अगस्त 2016 मा पुगेको थियो पहिले बजार हेर्नुस् यस्तो अवस्था थियो
250 240 को लाइनमा थियो बजारहरू, बिस्तारै बढ्दै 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 बजार फेरि त्यो लाइन टच गरेको, त्यो भन्दा अगाडि पनि बजार यसरी नै एउटा हाइटमा पुगेर घटेको थियो। हेर्नुस् त यहाँ पनि बजार छ, यहाँ पनि बजार एउटा हाइटमा पुगेको थियो। हेर्नुस् बजार एउटा हाइटमा पुगेको थियो पहिले पनि, अनि फेरि घटेको थियो। यो 1181 कि 1181 को अङ्क भनेर हामी सुन्ने गर्छौँ। जतिखेर हाम्रो के अरे अर्थमन्त्री बाबुरामजी हुनुहुन्थ्यो र उहाँ बाबुरामजीले चाहिँ के भनिदिनु भयो भन्दा शेयर बजार जुवाको घर हो भनिदिनु भयो। त्यो भनिदिइसकेपछि बजारमा यस्तो गिरावट आयो। हेर्नुहोस् त यहाँसम्म पुगेको बजार, यति मजाले यति माथि गएको बजार फेरि घटेर 200 अङ्क 292 मा आछ। हेर्नुहोस् त 292 को लाइनमा आछ बजार। भनेपछि यो बजारको एउटा नियम के छ भन्दा डिमान्ड सप्लाईले चलखेल हुने अथवा डिमान्ड सप्लाईले चल्ने भएको हुनाले बजार, त्यो कारणले गर्दा यो बजारका गतिहरू सधैँभरि एकैनास रहँदैनन्। कहिले बजार बढ्ने कहिले घट्ने र यो अल्टिमेटली डिमान्ड सप्लाईले नै हुने हो। र यो डिमान्ड सप्लाईमा प्रभाव पार्ने धेरै कुराहरू छन्। डिमान्ड क्रिएट हुने कुरा, सप्लाई क्रिएट हुने कुरा, यसलाई प्रभाव पार्ने कुराहरू अत्याधिक धेरै छन्। त्यो मध्ये नर्मली मैले नेपालमा देखेको चाहिँ, नेपालमा चाहिँ प्रभाव पार्ने कुराहरू नेपालमा नर्मली दुईटा चिजले चाहिँ मुख्य प्रभाव पारेको मैले देखेको छु। पहिलो चिज ब्याज दर। नेपालमा ब्याज दर कति छ, इन्ट्रेस्ट रेट कति छ? नेपालमा इन्ट्रेस्ट रेटले चाहिँ राम्रोसँग प्रभाव परेको देखिन्छ। कहिले कहिले बजार बढेको छ भन्दा जब जब ब्याङ्कको इन्ट्रेस्ट रेट जब जब घट्छ, घट्दो क्रममा ब्याङ्कको इन्ट्रेस्ट रेट हुन्छ, त्यतिखेर नेपालको बजार चाहिँ बढेको देखिएको छ। यो एउटा कारण भयो। र अर्को चाहिँ लिक्विडिटी। अल्टिमेटली लिक्विडिटीको सम्बन्ध चाहिँ इन्ट्रेस्ट रेटसँगै गरेर जोडिन्छ। यदि ब्याङ्कहरुमा पैसा फालाफाल भयो, पैसा धेरै भयो, लिक्विड धेरै भयो भने ब्याङ्कले लोन दिने ठाउँ भएन भने अभियसली लोन दिने ठाउँ भएन भने ब्याङ्कको मनीको सप्लाई बढ्छ। मनीको सप्लाई बढेपछि के हुन्छ? इन्ट्रेस्ट रेट कम हुन्छ। इन्ट्रेस्ट रेट कम भएपछि तपाई हामी सबैको सोच के हुन्छ? हे ब्याङ्कमा पैसा राख्दा 2% ब्याज दिइराछ, एफडीमा राख्यो 6% ब्याज दिइराछ, एफडीमा राखे 6% ब्याज दिइराछ, सेभिङमा राखे जम्मा 2% ब्याज दिइराछ। यसरी एफडीमा ब्याज राख्नु भन्दा त बरु म शेयर बजारमा लगानी गर्छु। शेयर बजारमा कम्पनीहरुको शेयर प्राइस अलि सस्तो छ। मेरो कमाई अथवा डिभिडेन्ड यील्ड, यसलाई हामी डिभिडेन्ड यील्ड भन्छौं, मेरो डिभिडेन्ड यील्ड चाहिँ 6% भन्दा बढी आउँछ जस्तो मलाई लाग्यो भने म यहाँको पैसा कहाँ शिफ्ट गराउँछु? शेयर बजारमा शिफ्ट गराउँछु। एउटा रेशनल इन्भेस्टरले यसरी शिफ्ट गराउनु हुन्छ र यसरी शिफ्ट गराउँदाखेरि बिस्तारै शेयर बजारमा के हुन्छ? डिमान्ड क्रिएट हुन्छ। र यो एकै दिन हुँदैन। जस्तै एक दिन डिमान्ड क्रिएट भयो भोलिपल्ट फेरि बिक्री गर्ने भन्ने हुँदैन। यो त एउटा इकोनोमीको चक्र हो। यो बिस्तारै बिस्तारै सबै इन्भेस्टरहरु 1 जना 2 जना 10 जना 20 जना 50 जना गरिसकेपछि बिस्तारै पैसाहरु ब्याङ्कबाट पैसाहरु कहाँ जान थाल्छ? ब्याङ्कबाट पैसा निस्केर ब्याङ्कमा रहेको पैसाहरु निस्केर इकोनोमिक इन्डिकेटरहरु नर्मल भन्दाखेरि, नर्मल भनेको शेयर बजारको लागि फेभरेबल भन्दाखेरि, शेयर बजारको लागि फेभरेबल भन्दाखेरि यो पैसा कहाँ जान्छ? नेप्सेमा जान्छ अथवा शेयर बजारमा जान्छ। र यसपालि अहिले यो भर्खरै लकडाउनमा हामीले 3-4 महिनाको समयमा हेर्ने हो भने 3-4 महिनामा बजारले राम्रो ग्रोथ गरेको छ। यो गएको 2-3 महिनाकै कुरा गर्ने हो भने, किन भन्दा त्यहाँ अर्को एउटा कुराले पनि काम गर्यो। के कुराले काम गर्यो भन्दा डेली 20 अर्बको कारोबार भयो। र त्यो हुनुको पछाडीको अर्को एउटा कारण हो, यो त छँदैछ नेपालमा आजको दिनमा सिंगल डिजिटमा इन्ट्रेस्ट रेट छ। तपाईले लोन लिनुभयो भने सिंगल डिजिटमा ब्याज छ। त्यसै बजारको लागि फेभरेबल कन्डिसन त नेपालमा गत 2 वर्षदेखि अलरेडी नै छ। त्यसको अलावा अर्को एउटा कुरा के भइदियो भन्दा यो कोरोनाले गर्दा लकडाउन भयो। लकडाउन गर्दाखेरि बिजनेसको पैसाहरु चाहिँ, बिजनेसम्यानहरुको पैसाहरु चाहिँ घरमा त्यतिकै बस्यो, भनेको ब्याङ्कमा त्यतिकै बस्यो, बिजनेसमा लागेन। कतिले इम्पोर्ट गर्नुहुन्थ्यो, विदेशबाट सामान इम्पोर्ट गर्नुहुन्थ्यो, त्यो इम्पोर्ट गर्न लिएका लोन अथवा त्यो इम्पोर्ट गर्न राखिएका पैसा त्यसै बस्ने भयो। त्यही भएर बजार बढिरहेको देखेर सबैको लगानी ब्याङ्कबाट पैसा निकालेर बिजनेसम्यानहरुले पनि कहाँ लगाउनु भयो? यहाँ नेप्सेमा लगाउनु भयो। यसरी लगाउँदा हामीले एक दिनमा 20 अर्बसम्मको कारोबार अस्तिसम्म देखेका थियौं। र अहिले आएर थोरै अहिले बजार आएर अहिले हामीले हेर्यौं गत 10 दिनदेखि 8-10 दिनदेखि बजार अलिकति घटेको छ। यो घटेको मतलब सानोतिनो करेक्सन हो। यो घट्नुमा चाहिँ एउटा मुख्य कारण के रहेको छ भन्दाखेरि यो बिजनेसको पैसाहरु निस्केको छ के। अब तपाईहरुको खुल्ला हुने भयो, खुल्ला हुने भएपछि बिजनेसम्यानहरुले पैसा निकाल्नु भयो। अब ट्याक्सको पनि ट्याक्स तिर्ने बेला अब असार अन्तिम हो। असार 25 गतेसम्म तिर्नु भनेर नोटिसै आएको थियो अस्ति। असार अन्तिमसम्म पनि इन्स्टलमेन्ट ट्याक्सहरु बुझाउनु पर्छ, 100% बुझाउनु पर्छ। अनि ब्याङ्कका किस्ताहरु पनि क्वार्टरली पेमेन्टहरु हुन्छन्, लोनको पेमेन्टहरु हुन्छ। त्यसका लागि थोरै लिक्विडिटी फन्ड चाहिएको थियो र नर्मली बजार असारमा नर्मली सधैँभरि नै घट्ने नै गर्छ।
त्यही कारणले गर्दा बजारमा चाहिँ सानोतिनो यो करेक्सन आएको। करेक्सन भनेको के हो भन्दा बजार बढ्यो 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 धेरै जतिलाई के लाग्यो भन्दा अब त धेरै प्रॉफिट भयो जस्तो लागेर अलिकति सेलिङ प्रेसर आउँछ। त्यो सेलिङ प्रेसर आउनुलाई हामी के भन्छौँ भन्दा करेक्सन आएको भन्छौँ। जबकि इकोनोमिक इन्डिकेटर र देशको आर्थिक अवस्थादेखि लिएर अन्य चिजहरूमा जुन डिमान्ड र सप्लाईका चिजहरूमा चाहिँ खासै प्रभाव परे हुँदैन। तर यो सानो एकदम छोटो समयमा चाहिँ अत्याधिक धेरै सप्लाई भएर चाहिँ बजार थोरै घट्नुलाई हामी करेक्सन भन्छौँ। त्यही भएर त बजार कहिले अलिकति चढ्छ फेरि घट्छ घट्छ चढ्छ बढ्छ यसरी चढ्ने ओभरअलमा चाहिँ चढि नै रहनेलाई हामी के भन्छौँ बुल मार्केट भन्छौँ। अघि मैले तपाईहरुलाई यहाँ मैले पिक्चर पनि देखाएको थिएँ, बुल मार्केटको पिक्चर यहाँ शेयर गरेको थिएँ। यो भनेको यो भनेकै के हो भन्दा यसरी घटबड हुँदै हुँदै बढी नै रहेको छ। यसरी नै अब अर्को हुन्छ यो बियर मार्केटको पिक्चर छ। यो बियर मार्केटमा चाहिँ के हुन्छ भन्दा बजार घट्नुलाई चाहिँ बियर मार्केट भन्छौँ के हामी। बजार अचानक घटिरहेछ, सप्लाई अत्याधिक धेरै छ। हेर्नुस् हुने त सप्लाई धेर भएरै बजार घट्ने हो, नर्मल नियम त त्यही हो नि। जसरी हामी भन्छौँ मान्छे किन मर्छ भन्छौँ भन्दा म क्लास 8 मा पढ्दाखेरि एकजना सरले भन्नुहुन्थ्यो के हेर केटा हो मान्छे तबसम्म मर्दैन जबसम्म सास लिन छोड्दैन अथवा सास लिन बिर्सेपछि मर्छ भन्नुहुन्थ्यो के। हो त्यस्तै यो बियर मार्केट भनेको अथवा बुल मार्केट भनेको कुरा त अल्टिमेटली के हो भन्दा अल्टिमेटली कुरा त फाइनल कुरा त डिमान्ड सप्लाई नै हो। तर त्यो डिमान्ड सप्लाई क्रिएट गराउने चिजहरू त्यो पछिका कारणहरू जुन मैले नेपालमा चाहिँ अलि मज्जाले अथवा नेपालमा मज्जाले प्रभाव पर्ने कारणहरू यति मात्रै पनि होइन नै अरू पनि छन्। तर जुन इन्टरसेप्टलाई लिए त्यो चाहिँ नेपालको एकदम मुख्य इन्डिकेटरको रूपमा देखिएको छ। अब बियर बजार भनेको के भने बजार घट्नु, अघि हामीले त्यो चार्टमा देखाएको थियौँ बजार एक्कासी माथि पुगेर फेरि घट्दै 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 गएको थियो। यो घट्नुको पछाडि नेपालमा चाहिँ अब कारण धेरै हुन्छन्। त्यो मध्ये एउटा चाहिँ के भन्दा ब्याङ्कहरुसँग पैसा अलिक कम भयो, लोन दिने पैसा कम भयो। लोन दिने पैसा कम भएपछि ब्याङ्कहरूले के गर्छन् डिपोजिटमा तानातान गर्छन्। अब डिपोजिट तानातान गर्दाखेरि ब्याज दर के गर्नुपर्छ बढाउनु पर्छ। जब इन्ट्रेस्ट रेट बढ्छ तपाई हामी सबैजना जो शेयर बजारमा लागिरहेछौँ हामी के गर्छौँ ल यो शेयर बेचौँ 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 शेयर बेचौँ। आएको पैसा कहाँ लगेर राखौँ ब्याङ्कमा एफडीमा राखौँ। 15% ब्याज दिइरहेछ एफडीले, 13% ब्याज दिइरहेछ, 12 दिइरहेछ। नेपालमा 12% त थियो अलि अस्तिसम्म 4 वर्ष अगाडिसम्म नेपालमा 12% एफडीमा ब्याज दिनु त नर्मल चिज थियो। कतिपय अवस्थामा त 13% पनि थियो। अब भन्नुहोस् ब्याङ्कले 1 लाखको ब्याङ्कले 13% ब्याज दिइरहेछ भने शेयर बजारमा कसले रिस्क लिन्छ। अभियसली एफडीमा पैसा राख्नु भन्दा त शेयर बजारमा रिस्की छ, यसमा त नो डाउट। त्यही कारणले गर्दा यस्तो बजारमा के हुन्छ भन्दा किन्ने मान्छे हुँदैनन्, अलि कम हुन्छन् र डिमान्ड क्रिएसन कम हुन्छ, सप्लाई बढ्छ। त्यही भएर बजार के हुँदै जान्छ बिस्तारै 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 घट्दै जान्छ। यसरी घट्नुलाई हामी के भन्छौँ बियर बजार भन्छौँ। यो बियर बजारमा चाहिँ जहिले पनि बुल भनेको साढे जहिले माथि हेरिरहेको हुन्छ कि यो बियर भनेको भालु हो, यसले चाहिँ जहिले पनि तल हेरिरहेको हुन्छ, यसरी तल हेरिरहेको हुन्छ, तल झुक्या हुन्छ। त्यही आधारमा यसरी बुल मार्केट र बियर मार्केट भनेर चाहिँ सायद नामाकरण विदेशमा गरे होला। त्यही कुरा हामी यहाँ पनि अहिले बोलिरहेछौँ, त्यही कुरा हामी यहाँनिर पनि नाम लिइरहेछौँ। मैले अलिकति बुल र बियर मार्केटको बारेमा थोरै डिस्कसन गरेँ र अब मैले चाहिँ आज अलिकति के गराउन खोजेको भन्दा हाम्रो अहिले लेटेस्ट कुरा के छ, लेटेस्ट अहिले के चलिरहेछ बजारमा र मार्केटको सिनारियो कता जाला मेरो त्यतातिर चाहिँ अलिकति अलि धेरै एनालाइसिस गराउन पाएदेखि चाहिँ तपाईहरुले जुन अब नर्मली सेकेन्डरी व्हाट इज सेकेन्डरी मार्केट अनि यसका नर्मल जुन हामी थ्योरीहरु पढ्छौं त्यो चीजहरु त तपाईहरु नर्मली पनि भेटि नै हाल्नुहुन्छ जता पनि। तर मैले आजको सिनारियोमा मैले चाहिँ अलिकति स्पेसिफिक बहिनीहरुले जुन हेडिङ दिनु भएको छ त्यसमा पनि मेरो अलिकति फोकस पोइन्ट चाहिँ यसमा चाहिँ हामी सेकेन्डरी मार्केटमा जो अहिले लागिरहेछौं उनीहरुलाई पनि एकदम धेरै फाइदा हुन्छ भन्ने हिसाबले मैले अलिकति चाहिँ एनालाइटिकल पार्टमा अलिकति जोड दिएको छु। र जस्तै अब यहाँ हेर्नुस् त बजार के भइराछ भन्दा बजार यहाँनेरि पुगेर अलिकति घटिरहेछ, यो सानोतिनो करेक्सन हामी देखिरहेछौं। यो करेक्सन लाई अब केले प्रभाव पर्यो भन्नुहुन्छ भने अघि मैले भने जस्तो सेलिङ प्रेसर आयो, त्यसरी सेलिङ प्रेसर आयो र नेपालमा मोनेटरी पोलिसीले चाहिँ लिक्विडिटीको म्यानेजमेन्ट गर्नलाई मोनेटरी पोलिसी नेपालमा चाहिँ जारी गरिन्छ। खैर मोनेटरी पोलिसीलाई ब्याज दर नियन्त्रणमा राख्नु देखि लिएर लिक्विडिटीको प्रवाह गर्नु यी सम्पूर्ण कुरालाई यी दुईटा कुराहरूलाई विशेष गरी मोनेटरी पोलिसीले एड्रेस गर्छ। त्यो मोनेटरी पोलिसी आउँदैछ, साउनको पहिलो हप्ता आउँदैछ, साउन 2-3 गते आउला। हो त्यो मोनेटरी पोलिसी पनि आउने बेलामा बजार यसरी घट्नुमा चाहिँ इन्भेस्टरहरुमा चाहिँ एक किसिमको आशंका अथवा डर त्रास के छ भन्दा यो भन्दा अगाडिका मोनेटरी पोलिसी यो भन्दा अघिल्लो क्वार्टरमा पनि मोनेटरी पोलिसीको रिभ्यू गरिएको थियो र रिभ्यू गर्दाखेरि राष्ट्र बैंकले चाहिँ मोनेटरी पोलिसीको रिभ्यू गर्दाखेरि चाहिँ एकदम छुट सुविधाहरु जुन दिएका थियो त्यो कन्टिन्यू गरेपछि बजारमा पनि एक किसिमको चमक आएको थियो।
अब यही चिज कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने सबैलाई अलिकति डर छ र नेपालको राजनीतिक अवस्थाले पनि अहिले अलिकति प्रभाव पारेछ। जस्तै अब सरकार यो गिर्ने हो कि बन्ने हो कि अर्को कुनै सरकार आउने हो अथवा पहिलेको जस्तै पहिले हुन्थ्यो नि नेपालमा 2-2 महिनामा प्रधानमन्त्री चेन्ज हुने त्यो किसिमको अस्थिरता आउने हो कि यस्ता कुराहरूले गर्दा अहिले लगानीकर्ताहरू चाहिँ अलिकति त्यति मन खुलाएर लगानी त गरिरहनु भएको छ 4-5 अर्बको त कारोबार भइरहेछ त्यति मन खुलाएर कारोबार नगर्नु भएको देखिन्छ। र यसरी चाहिँ यो एक्सटर्नल फ्याक्टरहरू जुन चिज हाम्रो पढाइमा हुँदैन अहिले मैले जति पनि चिजहरू अहिले बोलिरहेको छु यो चिज हामी फन्डामेन्टल एनालाइसिस टेक्निकल एनालाइसिसले बजारमा प्रभाव गर्छ अथवा टेक्निकल एनालाइसिस गर्नुपर्छ बजारमा छिर्नलाई फन्डामेन्टली स्ट्रङ हेर्नुपर्छ त्यो पनि अहिले म एकछिनमा आउँछु। मैले चाहिँ पहिलो कुरा केमा क्लियर गर्न खोजेको भन्दा वास्तवमा आजको सिनारियो के छ र चाहिँ बजार यस्तो भइरहेछ। खैर मैले यो सँगसँगै फन्डामेन्टल हेर्नै हुँदैन फन्डामेन्टलवाला कम्पनी चाहिँ हेर्नै हुँदैन भन्ने कुरा गरेको होइन। फन्डामेन्टल पनि हेर्नुपर्छ टेक्निकल पनि हेर्नुपर्छ। ती चिज सुपेरियर हुँदा हुँदै पनि आज बजार घट्या बेलामा सबै कम्पनीहरू घटिरहेछन्। फन्डामेन्टली स्ट्रङ कम्पनी पनि घटिरहेछ टेक्निकली स्ट्रङ कम्पनी पनि टेक्निकली बाई सिग्नल देखाएका कम्पनीहरू पनि आज घटिरहेछन्। टेक्निकल एनालाइसिस पनि काम गरिरहेको छैन फन्डामेन्टल एनालाइसिस पनि काम गरिरहेको छैन। अब यो चिज हुनुको पछाडि अब यस्ता एक्सटर्नल फ्याक्टरहरू जुन फ्याक्टर नेपालमा चाहिँ अथवा नेपाल जस्तो एउटा भनौँ ग्रोइङ गरेको मार्केट भनौँ अथवा नेपालमा पर्फेक्टली त अलि काम हुँदैन र ग्रोइङ मार्केटमा चाहिँ अथवा यो विकासोन्मुख देशहरूमा चाहिँ यस्ता चिजहरू हामी धेरै देख्न पाउँछौँ जहाँ चाहिँ फन्डामेन्टली अथवा जुन हामी पढ्छौँ थ्योरिटिकली त्यो चिज नचलेर अलिकति अलग्गै चिजहरू अथवा कुनै कुनै फ्याक्टर धेरै हाबी भनिदिने के जस्तै सेयर बजारमा धेरै फ्याक्टरले प्रभाव पर्छन् तर नेपालमा चाहिँ मुख्य चाहिँ प्रभाव पर्ने फ्याक्टर इन्ट्रेस्ट रेट रहन गयो लिक्विडिटीको अवस्था रहन गयो हो। यस्ता फ्याक्टरले गर्दा चाहिँ बजारमा चाहिँ एकदम ठुलो प्रभावहरू हामी देखिरहेका हुन्छौँ। त्यही भएर मैले पहिले एक्सटर्नल फ्याक्टरमा चाहिँ पहिले जोड दिएर मैले यसमा डिस्कस गरेँ। अब म अलिकति जान्छु फन्डामेन्टल र टेक्निकल हेर्नुपर्छ भन्ने चिजहरू हामीले भनिरहेका हुन्छौँ। सेयर बजारमा लगानी गर्दा हामी भन्छौँ फन्डामेन्टली स्ट्रङ कम्पनी हेर्नुपर्छ है भन्ने कुरा हामी भन्छौँ। अब के हो त फन्डामेन्टल भनेको फन्डामेन्टली स्ट्रङ कम्पनी कसरी चिन्ने त्यसका लागि के हेर्ने जस्तै फन्डामेन्टल भनेको के हो भन्दा त्यो कम्पनीको चाहिँ ज्यान कतिको तगडा छ भने जस्तो जस्तै हामी मान्छेको हेर्दाखेरि हेरेर त्यहाँ थाहा पाउँछौँ नि ज्यान अलिकति ज्यान भएको अलिकति बड्डी सड्डी भएको हिँड्दा पनि अलिक तगडा रूपले हिँड्ने त्यो किसिमको मान्छेलाई अलिकति नर्मली देख्दा यसलाई चाहिँ सानोतिनो रोगले पनि समाउँदैन है सानोतिनो हुरी बतास आए पनि यो चाहिँ ढल्दैन है अरू ढले पनि यसलाई चाहिँ केही हुँदैन है भन्ने कुरा जुन हामी एउटा एजम्सन लिएर चल्छौँ नि त्यस्तै हो कम्पनीको पनि फन्डामेन्टल हेरिन्छ। के हो त फन्डामेन्टल भनेको त्यो कम्पनीमा रहेका बोर्ड अफ डाइरेक्टरहरू कस्ता छन् कुन नेचरका छन् कम्पनी सबै राम्रो छ तर यी बोर्ड अफ डाइरेक्टरहरूको इन्टेन्सनै खराब छ भने त्यो कम्पनीले कहिले पनि राम्रो गर्न सक्दैन। त्यो कम्पनीको म्यानेजमेन्ट टिम कस्ता छन् के म्यानेजमेन्टमा रहेका व्यक्तिहरू क्वालिफाइड व्यक्ति छन् के तिनीहरू के अरे एकाडेमिकली साउन्ड पर्सनहरू हुन् के पढाइ पुगेको छ के एक्सपिरियन्स पुगेको छ त्यो लेभलको नलेज राख्छन् राख्दैनन् ती चिजहरू। त्यसपछिबाट कम्पनीको पर्फर्मेन्समा हामी हेर्छौँ फाइनान्सियल स्टेटमेन्ट्स। अब यो फाइनान्सियल स्टेटमेन्ट्समा हेर्ने कुरा धेरै छन् र यो चिज चाहिँ आज म जेनरलाइज मात्रै भन्न सक्छु यसमा स्पेसिफिक म आज जान सक्दिनँ। किन भन्नुहुन्छ भने नेपालमा ब्याङ्कको फाइनान्सियल स्टेटमेन्ट के कसरी बन्छ र यसको एनालाइसिस कसरी गर्ने भन्नको लागि मैले 4 घण्टा भन्दा बढी टाइम लगाउनु पर्छ ब्याङ्कको मात्र हेर्नलाई। हाइड्रोको हेर्नलाई 2 घण्टा लाग्ला त्यसरी इन्सुरेन्सको हेर्नलाई 3-4 घण्टा लाग्ला। त्यही भएर आज म अलिकति जेनरलाइज टर्ममा जान्छु जेनरलाइज चिजमा जान्छु। तपाईहरुलाई म एउटा पनि के भन्छु भन्दा थोरै ब्याङ्कसँग सम्बन्धित चाहिँ मैले फाइनान्स मन्त्र भन्ने च्यानल हिजो पनि भनेको थिएँ। फाइनान्स मन्त्रमा गएर तपाईले हेर्नुभयो भने यो भन्दा अघिल्लो भिडियो मैले आज हिजोको कार्यक्रमको भिडियो पनि अपलोड गरेको छ। त्यो भन्दा अघिल्लो भिडियोमा हामीले ब्याङ्कको अलिकति फाइनान्शियल एनालाइसिसहरु अलिकति गर्ने कोसिस गरेका छौं। त्यहाँ पनि थोरै तिनै छ त्यो चीज हेर्नुभयो भने तपाईलाई पनि सहज हुन्छ। र आज चाहिँ म अलिकति डिटेलमा भन्न खोजे सबैलाई समेट्ने गरी जान्छु। म धेरै डिटेलमा जान्न कम डिटेलमा जान्छु। जस्तै अब हामीले हेर्नु पर्यो त्यो कम्पनीको इन्कम। जस्तै म तपाईलाई हेर्ने अलिकति कुराहरु आइडियाहरु दिन्छु थोरै। इन्कम 2 किसिमका हुन्छन् के कम्पनीको कमाई 2 किसिमको हुन्छ। एउटा अपरेटिङ कमाई हुन्छ अर्को नन अपरेटिङ कमाई हुन्छ। अपरेटिङ कमाई भनेको के हो भन्नुहुन्छ भने जस्तै कोही मान्छे जागिर खान्छ
कोही मान्छे इम्प्लोइमेन्टमा छ, जागिर खान्छ भने उसको अपरेटिङ कमाई के हो? उसको स्यालेरी के हो? उसको अपरेटिङ कमाई हो। उसको नन अपरेटिङ कमाई के हो? उसले शेयर बजारमा पनि लगानी गर्छ भने शेयर बजारबाट उसले कमाउँछ अथवा प्रॉफिट अर्न गर्छ। कहाँबाट? शेयरको खरिद बिक्रीबाट, शेयर किनबेच गर्छ। भनेपछि यो जुन व्यक्ति छ नि, यो व्यक्तिको कुनै एउटा व्यक्तिको कुरा गरौँ, सेम कम्पनीको पनि यही हो। हेर्नुहोस्, अब कम्पनीको अपरेटिङ के भयो भन्दा सेल्स भयो। उसले जेमा काम गर्छ त्यो सेल्स भयो। अब त्यो व्यक्तिको स्यालेरी चाहिँ छ महिनाको 3 लाख, राम्रोसँग सुन्नुहोस्, अनि शेयरबाट उसले एक महिनामा कमायो 2 लाख। ठिकै हो, राम्रै हो। मैले नेपालको सन्दर्भमा कुरा गरेँ, ठिकै हो, राम्रै हो। शेयरबाट कमायो 5 लाख। हामी यसरी एनालाइसिस नगरौँ, 5 + 3 यसको कमाई त ओहो 8 लाख। बाफ्रे, यो व्यक्तिले त 8 लाख कमाउँदो रहेछ महिनाको। यसरी एनालाइसिस नगरौँ। यो त तपाईको काम होइन नि। कहिलेकाहीँ मौकामा चौका हान्नु भयो, कमाउनु भयो। कुरो बुझ्नुभयो? यो तपाईको काम हो। अर्को कुनै व्यक्ति छ, उसको कमाई स्यालेरी छ 10,000, शेयरबाट कमायो कुनै महिना 5 लाख। अब के हामी कम्पेयर गर्न सक्छौं? यो 3 लाख महिनाको कमाउने 3 लाख अनि यसले शेयरबाट कमायो 2 लाख, यसको पनि एक महिनाको कमाई 5 लाख भयो। यो अर्को व्यक्तिको पनि 10,000 र 5 लाख, 5 लाख 10,000 भयो। के हामी यो दुईटालाई एउटै लाइनमा राखेर उस्तै हो भन्न सक्छौं? आन्सर इज नो। त्यही भएर तपाईले कम्पनीको फाइनान्शियल हेर्दा सबभन्दा मुख्य विषयवस्तु यहाँ हेर्नु पर्यो, रेगुलर एक्टिभिटी के हो, त्यो कम्पनीको मुख्य काम के हो। जस्तै हाइड्रो पावर छ भने हाइड्रो पावर जेनेरेट गरेर कमाएको प्रॉफिट कति छ, कति कमाइ गरेछ, कति रेभेन्यू कमाछ, त्यो चीज हेर्नु पर्यो। अब प्रॉफिटलाई अपरेटिङ प्रॉफिट भनिन्छ, इन्कमलाई अपरेटिङ इन्कम भनिन्छ अथवा रेभेन्यू भनिन्छ। अब सेक्टर वाइज हुन्छ। बैंकहरुको लागि के हो? इन्ट्रेस्ट इन्कम भनेर देखा हुन्छ। हाइड्रो पावरको लागि बिजुली बेचेर भनेर सेल्स भनेर देखाएको हुन्छ। इन्स्योरेन्सको लागि इन्स्योरेन्स प्रिमियम भनेर देखाएको हुन्छ। त्यसरी नै अब यस्ता विभिन्न कम्पनीहरुको चाहिँ त्यही अनुसारले इन्कमहरुका हेडिङहरु फरक हुन्छन्। त्यो चीज हेर्नु पर्यो। र त्यो कम्पनीको नन अपरेटिङको प्रॉफिट पर्सन धेरै छ भने हामीले डराउनु पर्छ। त्यो कम्पनीले यसपालि नै कमायो, त्यो नन अपरेटिङ भने त उसको रेगुलर काम होइन। यसपालि गर्दै जाँदा फुत्त भयो शेयरमा गेनहरु, त्यो चीज हेर्नु पर्यो। अनि अर्को पोइन्ट के हेर्नु पर्यो भन्दा हामीले अर्निङ पर शेयर हेर्नु पर्यो, ईपीएस भन्छ। अब यो अर्निङ पर शेयर के हेर्न निस्किन्छ भन्दा अर्निङ अवेलेबल टु इक्विटी शेयर होल्डर डिवाइड बाइ नम्बर अफ शेयर इक्विटी शेयर गरेर ईपीएस निस्किन्छ। अब ईपीएस हेर्नु पर्यो। त्यही इन्डस्ट्रीमा हामीले ईपीएस हेर्दाखेरि सेम इन्डस्ट्री हेर्नु पर्छ है, कम्पेयर गर्दा सेम इन्डस्ट्री बीचमा कम्पेयर गर्नुपर्छ। जस्तै बैंक बीचमा कम्पेयर गर्नुस्, यस्तो नगर्नुस्। बैंक र माइक्रो फाइनान्स बीचमा कम्पेयर नगर्नुस्। मैले कतिपय च्यानलहरुमा यहाँ देखिरा हुन्छु, ग्रुपहरुमा बैंक र माइक्रो फाइनान्स बीच कम्पेयर गरेर इन्डस्ट्री नै मिलेर आछ नि त के गरी कम्पेयर हुन्छ ल भन्नुस्? कम्पेयर हुन्छ? हुँदैन। जस्तै बीएससी पढे मान्छे जसले साइन्स लिएर बीएससी पढ्यो र जसले अर्को बीबीएस पढेछ, के कम्पेयर हुन्छ? कम्पेरेबलै हुँदैन। अलग ब्याकग्राउन्डै अलग छ। त्यस्तै बीएससी बीचमा कम्पेयर गर्नुस्, बीबीएस बीचमा कम्पेयर गर्नुस्, सीए बीचमा कम्पेयर गर्नुस्। कम्पेरिजन यसरी हुन्छ नि एउटा इन्डस्ट्रीमा। त्यही भएर तपाईले ईपीएस हेर्दाखेरि सेम इन्डस्ट्री भित्र रहेका 5 वटा 10 वटा 15 वटा कम्पनी जति छन् ती सबैको ईपीएसहरु हेर्नुस्। एउटा ईपीएस हेरिन्छ, अर्को डिभिडेन्ड यील्ड हेरिन्छ, 2 नम्बरमा डिभिडेन्ड यील्ड हेरिन्छ। अब यो डिभिडेन्ड यील्ड भनेको के हो भन्नुहुन्छ भने कम्पनीले डिभिडेन्ड त दिन्छ, तर कम्पनीले डिभिडेन्ड 40% दिन्छु डिभिडेन्ड भन्यो भने 40% डिभिडेन्ड त पार भ्यालुमा हो। हिजो अलिकति हामीले छलफल गरेछौं पार भ्यालु। मानौ कुनै कम्पनी, म तपाईलाई कुनै एक्जाम्पल लिन्छु, कुनै कम्पनीको पार भ्यालु छ अरे 100 रुपैयाँ। त्यो कम्पनीको मार्केट प्राइस बजारमा मूल्य चलिरहेछ 1500 रुपैयाँमा बजार मूल्य चलिरहेछ। यो कम्पनीले 40% डिभिडेन्ड दिन्छु भने 40% डिभिडेन्ड दिन्छु भन्यो भने यो कम्पनीले दिने डिभिडेन्ड भनेको 1500 को 40% 600 रुपैयाँ डिभिडेन्ड दिने भने होइन, भ्रममा नपर्नुस्। इभन तपाईले 1500 मा किन्नु भयो होला, तर तपाईले पाउने डिभिडेन्ड कति हो? ओन्ली 40 रुपैयाँ मात्रै हो। यो कुरा बुझिरहनु भएको छ? त्यही भएर हामी के कुरा नगरौं भन्दाखेरि हामी 40% दियो भनेर मक्ख नपरौं। यो 40% त कम्पनीले भन्ने चीज हो नि। त्यही भएर तपाईको लागि त कति हो? तपाईको लागि त दिस डिभिडेन्ड यील्ड भनेको रिटर्न,
तपाईँ इन्भेस्टर लगानीकर्ता तपाईको लागि डिभिडेन्डको रिटर्न कति हो भनेर निकाल्न जाँदैछौँ। एकदम फर्मुला सिम्पल छ के, यो फर्मुला एकदम सिम्पल छ। फर्मुला म त एकाडेमिकली पनि पढाउँछु, चार्टर एकाउन्टेन्टहरूलाई पढाउँछु, पढाउँदा पनि फर्मुला भन्ने चिज हुँदैन भनेर भनिरहेको हुन्छु। र डिभिडेन्ड तपाईले डिभिडेन्ड 40 रुपियाँ कमाउनु भयो, कति रुपियाँ लगानी गरेर 40 कमाएको, 1500 रुपियाँ लगानी गरेर 40 कमाओ, दिस इज योर अर्निङ। तपाईले दिस इज योर डिभिडेन्ड अर्निङ हो, त्यही डिभिडेन्डको अर्निङलाई डिभिडेन्ड यील्ड बनायो। यो त जम्मा 3% पनि छैन, हेर्नुस् त, लेस देन 3%। हेर्दाखेरि के लाग्यो, हेर्दाखेरि लाग्यो ओहो 40% कमाछ, तर तपाईको त वास्तवमा तपाईको इन्भेस्टमेन्टले कमाएको लेस देन 3% कमाछ। त्यही कारणले गर्दा डिभिडेन्ड यील्ड हेर्नुपर्छ, न कि डिभिडेन्डको रेट हेरेर मात्रै भएन। तपाईले डिभिडेन्ड यील्ड हेर्नुपर्छ। यो चाहिँ मैले क्याश डिभिडेन्डको लागि कुरा गरे है, पैसामा पाउने डिभिडेन्डको लागि। खैर बोनस शेयरमा पनि त्यही हो। बोनस शेयरमा पनि शेयरको मूल्य घट्छ। जस्तै 1500 रुपियाँको शेयर छ भने 40% बोनस शेयर दियो, त्यो पनि डिभिडेन्ड हो भने यसको मूल्य एडजस्ट भएर तल आउँछ, घट्छ। एडजस्ट भएर घट्छ, घटिसकेपछि फेरि बजारमा चाहिँ एउटा मनोवैज्ञानिक प्रभाव पर्छ के, मनोवैज्ञानिक प्रभाव पर्छ। मनोवैज्ञानिक प्रभाव परेर मानौ यो ठ्याक्कै 40% मा पनि निकाल्न सकिन्छ। हेर्नुस्, 1500 डिभाइड बाइ 40% बोनस दियो भने यसरी क्याल्कुलेसन हुन्छ। 1500 डिभाइड बाइ 1.40 गर्नुस्, ठ्याक्कै प्राइस आउँछ। ल मैले प्राइसै निकालेर कुरा गरेँ। 1500 डिभाइडेड बाइ 1.4 1071। यही हो नेप्सेमा बोनस पछिको एडजस्ट हुने प्राइस भने यसरी नै हुन्छ, 1071। अब के हुन्छ भन्दा लगानीकर्ताहरूलाई हिजो 1500 मा कारोबार भइरहेको शेयर 1071 देख्दाखेरि चाहिँ ओहो सस्तो भयो कि जस्तो एउटा मनोवैज्ञानिक असर पर्ने हो। मनोवैज्ञानिक असर पर्ने हुनाले मान्छे अब सबै किन्न जान्छन् के, दौडिन्छन्। दौडिसकेपछि के हुन्छ भन्दा फेरि प्राइस बढेर 1500 को लाइनमा जान्छ। त्यही भएर बोनस शेयर दिने अनि त्यसपछिबाट राइट शेयर दिने, जब जब कम्पनीले बोनस दिने वाला छ, जब जब कम्पनीले राइट शेयर दिने वाला छ, नर्मली शेयरको प्राइस फेरि पनि बढ्छ भन्ने हिसाबले यसमा एउटा डिमान्ड क्रिएट हुन्छ। र यो चाहिँ वास्तवमा भन्नुहुन्छ नि मनोवैज्ञानिक असर हो। र नेपालको बजारमा अथवा अन्य देशको बजारमा पनि यस्ता चिज हुन्छन्। मनोवैज्ञानिक असर मजाले पर्छ। र जुन चिज चाहिँ हामी एकाडेमिकली पढाइमा चाहिँ अथवा हामी एकाडेमिक कोर्स पढ्दाखेरि चाहिँ यो चिज मनोवैज्ञानिक असर रहँदैन। मान्छेहरू सबै जान्ने बुझ्ने हुन्छन्, पर्फेक्ट कम्पिटिसन हुन्छ भन्ने हिसाबले पढ्छौँ, तर वास्तवमा बजारमा त्यस्तो चल्दैन। बजारमा त मनोवैज्ञानिक असर पनि राम्रोसँग रोल रहेको हुन्छ, जुन मैले तपाईलाई अहिले यहाँ देखाएँ। अब यी चिजहरू हेर्नु पर्यो। अनि अर्को एउटा पोइन्ट हुन्छ पीई रेशियो भन्ने पोइन्ट हुन्छ। के हो त पीई रेशियो भन्नुहुन्छ भने प्राइस अर्निङ रेशियो भन्छ यसको फुल फर्म। यसको फर्मुला हुन्छ एमपीएस डिभाइड बाइ ईपीएस हुन्छ। कुनै पनि कम्पनीको शेयर मूल्य 400 रुपियाँ छ र त्यसको कमाई 20 रुपियाँ छ भने, त्यसको कमाई 20 रुपियाँ छ भने 400 छ 20 छ भने यसको पी, फेरि यो 20 विषय आउने भयो, मैले 500 राख्ने है। 500 रुपियाँ छ मार्केट प्राइस, 20 रुपियाँ कमाई छ भने 25 आउँछ पी। यो 25 पी को मतलब के हो भन्दा यही त हो नि, 25 डिभाइड बाइ 1। यसको मतलब के हुन्छ भन्दा तपाई 25 रुपियाँ तिरिरहनु भएको छ, तपाई 25 रुपियाँ तिर्न तयार हुनुहुन्छ है। तपाई 25 रुपियाँ तिर्न तयार हुनुहुन्छ के का लागि? फर रुपिज 1, 1 रुपियाँ कमाउनको लागि 25 रुपियाँ तिर्न तयार हुनुहुन्छ। यसैलाई भनियो पी रेशियो। पी रेशियोले अर्निङ र प्राइस बीचको एउटा सम्बन्ध इस्टाब्लिस गरिदिन्छ। अर्निङ र प्राइस बीचको सम्बन्ध इस्टाब्लिस गरेर पी रेशियो निकालिसकेपछि अनि हामी हेर्न सक्छौं। र यो पनि चेक गर्दा पी रेशियो चेक गर्दाखेरि हामीले सेम इन्डस्ट्रीमा हेर्नुपर्छ है। सेम इन्डस्ट्रीमा, अरु इन्डस्ट्रीमा हेरेर भएन। भनेको मतलब ए क्लासको बैंक हेर्नु छ भने ए क्लासका बैंकहरु नेपालमा अहिले 26 वटा छन्। त्यो 26 अब कतिपय 2-3 टा मर्जरमा छन्, अब त्यो चाहिँ छोडौं। त्यो भन्दा अगाडि 26 वटा छन्। 26 वटा बैंकको सर्र लाइन बनाउनुस् पी को। त्यो 26 वटामा पी सबभन्दा कम कुनमा छ। किन भन्दा तपाई इन्भेस्टरलाई त लोएस्ट पी बेटर हुने रहेछ नि, होइन र? तपाई इन्भेस्टरलाई त लोएस्ट पी बेटर हुने छ। किन भन्दाखेरि तपाईले 1 रुपैयाँ कमाउनको लागि, 1 रुपैयाँ अर्निङ गर्नको लागि, पर रुपी अर्निङको लागि कम तिर्न परे, सेम इन्डस्ट्री भनेको सेम रिस्कमा कम तिर्नु, जुनमा कम तिर्न सक्नुहुन्छ, जुनमा कम रुपैयाँमा पाइन्छ त्यसमा न लगानी गर्नुहुन्छ हो। त्यही भएर हामी यसरी पी रेशियो पनि हामी के गर्छौं, यसरी पी रेशियो पनि हामी हेर्छौं। खैर मैले यहाँ तपाईलाई 2-3 टा रेशियोहरु भनिरहँदा अब के यति मात्र हेरेर पुग्छ त? के हामी यति मात्र हेरेर पुग्छ त? बजारमा यति मात्र भइसकेपछि के बजार अब हामी ठ्याक ठ्याक मिलाउन सक्छौं त? आन्सर इज नो। मैले तपाईलाई अघि भने यो त पढाइ हुने विषय हो। अघि मैले जुन नेपालको बजारको कुरा गरे इन्ट्रेस्ट रेट, त्यो पनि पढाइ हुने विषय हो। तर नेपालको बजारमा चाहिँ त्यसले अलि धेरै प्रभाव पर्यो। अब यी चीजहरुले पनि प्रभाव पर्छन्। तर अब अर्को पनि एउटा भ्यू हुन्छ, फन्डामेन्टल नै भ्यू हुन्छ, फ्युचर हेर्ने, भविष्य हेर्ने।
तर यो भविष्य हेर्ने भनेको के हो? भविष्य हेर्ने भनेको के हो भन्दा यी माथि लेखिएका जुन चिजहरू मैले हेर्नु भने यी त पास्ट डाटा हुन् नि, अर्निङ भइसकेपछि हेर्ने हो नि त, कमाइसकेपछि। त्यही भएर फ्युचर जस्तै कुनै कम्पनीको आज अर्निङ छैन, इपिएस नेगेटिभ छ, नेगेटिभ 5 रुपियाँ होला, आज कमाइ गर्नै सकेको छैन। किन भन्दा कम्पनी बन्नै 2 वर्ष लागिसक्यो, अहिलेसम्म कम्पनी बनेकै छैन, 2 वर्ष भयो कम्पनी बन्ने क्रममै छ, इन्कमै जेनेरेट गर्न सकेको छैन। त्यसो हो भने अब कम्पनीले फ्युचरमा के गर्छ? हामी फ्युचर एस्पेक्ट हेरेर पनि के गर्छौँ? लगानी गर्न सक्छौँ। आजको डाटा इभन मलाई आज एडभर्स सिचुएसन छ, इपिएस नेगेटिभ आउनु भने कम्पनीको कमाइ के छ? कम्पनीको कमाइ के छ? कम्पनीको कमाइ नेगेटिभ छ, यो कम्पनीले कमाइरहेको छैन। कम्पनीको आउने भन्दा जाने धेरै छ, खर्च धेरै छ। तर फ्युचर एस्पेक्ट हेर्दाखेरि कम्पनीले ठुलो कन्ट्र्याक्ट पाउनेवाला छ, कम्पनीले एकदम ठुलो काम, जुन कामै सुरु भएको छैन, प्रोजेक्टै बन्दैछ, भविष्यमा एकदम राम्रो कमाइ हुनेवाला छ। हो यो चिज फ्युचर क्यास फ्लो अथवा फ्युचरको एस्पेक्ट हेरेर पनि हामी त्यो कम्पनीको सेयर यदि माथिका जुन फन्डामेन्टलका मैले 2-3टा डाटाहरू पेश गरेँ, 2-3टा इन्डिकेटरहरू पेश गरेँ, इन्डिकेटरहरू अरू पनि हुन्छन्, यति मात्र होइनन्। त्यो 2-3टा अब समय हामीसँग लिमिटेड छ, समय लिमिटेडमा हामीले मैले एकदम छोटो समय पनि अलि इफेक्टिभली हुने गरी डाटाहरू अथवा इफेक्टिभली तपाईँले बुझ्ने गरी यी 2-3टा इन्डिकेटरहरू पेश गरेँ। अरू पनि छन्, अब हाम्रो समय पनि लिमिटेसन भएको कारणले गर्दा म अलिकति फरवर्ड गइरहेको छु। अब जस्तै यो छ, कम्पनीले फ्युचर एस्पेक्ट हेर्ने, त्यो आधारमा पनि कम्पनी हामी के गर्न सक्छौँ? सेयर किन्न सक्छौँ। अब अर्को हुन्छ टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिस भनेको चाहिँ कम्पनी कसरी चलेको छ। टेक्निकल एनालाइसिसले के हेर्दैन भन्दा त्यो कम्पनीको अवस्था हेर्दैन के, त्यो कम्पनीको आजको इपिएस के छ, कम्पनीले कति कमाइरहेको छ, कम्पनीले भविष्यमा कस्तो कन्ट्र्याक्ट पाउनेवाला छ, भविष्यमा कहाँबाट कमाइ गर्नेवाला छ, यी चिजहरू केही पनि हेर्दैन टेक्निकलले। टेक्निकल एनालाइसिसले चाहिँ एउटा मुभमेन्ट हेर्ने हो। मुभमेन्ट हेर्ने भनेको यो कम्पनी यहाँबाट यसरी यहाँ बढेको थियो, अनि यहाँ घटेको थियो, फेरि यहाँ बढेको छ, अब घट्छ है भन्ने हो कि। घटेर यहाँ आयो, एउटा लाइन बन्यो। अब विभिन्न एनालाइसिस हुन्छन् टेक्निकल एनालाइसिसमा। मैले एउटा ओभरअल मात्रै नलेज दिन खोजे हो, म टेक्निकल एनालाइसिसमा छलफल गर्न खोजे होइन। मैले चाहिँ हामी ओभरअलमा के भन्छ त टेक्निकलले भन्ने कुरा गर्न खोजे हो। र यसरी यो पोइन्टमा आयो भने अब बढ्छ है भन्ने कुरा एउटा इन्डिकेसन दिने हो। बढ्दा पनि एउटा यसले लाइन बनाउँछ, यस्तो लाइन बनाइरहेछ, यस्तै लाइन बनाएर यो यहाँनेरि अहिले यहाँ छ भने यो यहाँबाट यहाँ पुग्छ है, किन पहिले पनि यसको मुभमेन्ट यसरी चलेको थियो, पहिले पनि यसको मुभमेन्ट यसरी चलेको थियो भनेर यो हिसाबले एउटा ट्रेन्ड एनालाइसिस गरिन्छ। एउटा ट्रेन्ड एनालाइसिस गरिन्छ, यसरी चलेछ यसरी चल्छ भनेर जुन एउटा ट्रेन्ड एनालाइसिस गरिन्छ हो, द्याट ट्रेन्ड एनालाइसिस इज कल्ड टेक्निकल एनालाइसिस। टेक्निकल एनालाइसिसमा कम्पनी कतिको बलियो छ, कतिको कमजोर छ, कम्पनी के होला भन्ने केही पनि हेरिन्न, त्यसको भोल्युम समाउँछ। जस्तै कम्पनीको प्लिज यो केर्ने काम प्लिज नगरिदिनु होला, तपाईँ लिभ गर्न सक्नुहुन्छ तपाईँलाई चित्त नबुझ्या भएदेखि, र मैले यहाँ केही पनि गलत चिज बोलेको छैन। जसले यो केरिरहनु भएको छ यस्तो काम नगर्नु होला। हाम्रो नेपालमा यस्तो काम गर्ने अलि धेरै छ कि आफू केही नगर्ने, अर्काले गरेको कमाउनु, खुट्टा तान्ने, बिगार्ने है, यो प्रवृत्ति अलि धेरै छ। त्यही भएर पनि हामी पछि रहि नै रहन्छौँ। हामी पनि यहाँबाट चाहिँ एक्सन लिन सक्छौँ होला। यो कसले गर्नुभयो प्लिज तपाईँ बरु एक्जिट भइदिनुहोस्, त्यसमा बेटर हुन्छ। यो अलिकति जुममा यस्तो प्रब्लम थोरै आइरहेछ, केही गर्न सकिन्छ बहिनी? समीक्षा बहिनी यो चिजलाई हटाउन सकिन्छ? त्यहाँ एनोटेट चाहिँ अफ गर्दाखेरि हुन्छ जस्तो लाग्यो सर, एकजनाले चाहिँ त्यही सजेस्ट गर्नुभएको छ। ओके, यहाँ अफ गरिदिने, क्लियर गरिदिने है, क्लियर अल ड्रइङ। ल ओके, अनि सबैजनालाई प्लिज यस्तो एक्सन चाहिँ अहिले अलि शोभनीय पनि हुँदैन, हामी सबैजना यहाँ सिक्न नै आएको हो, त्यही भएर त्यसो चाहिँ अलि नगरिदिनु होला। यदि चित्त बुझेको छैन भने यु क्यान लिभ। थ्याङ्क यू। अनि टेक्निकल एनालाइसिसमा चाहिँ के हुन्छ भने तपाईको भोल्युमको मुभमेन्ट हेरिन्छ। यो अलिकति अब यसरी अगाडि बढाउला। भोल्युमको मुभमेन्ट हेरिन्छ,
कतिको बिक्री भयो हिजो, कतिको कारोबार भयो, कतिको प्राइसमा कति कारोबार भयो भनेर एउटा स्ट्याटिस्टिकल टुल हो। त्यो टुल युज गरेर चाहिँ यसको ट्रेन्ड कता जान्छ, ट्रेन्ड तल बढ्छ कि माथि बढ्छ कि हामी नर्मली टेक्निकल एनालाइसिस गरेर धर्के पनि भन्ने गर्छौँ, किन भन्दा धर्का तानेर एनालाइसिस गरिन्छ कि। तर मैले यो भनिरहँदा टेक्निकल एनालाइसिस गर्न हुँदैन चाहिँ भने होइन है, टेक्निकल एनालाइसिस पनि गर्नुपर्छ, तर टेक्निकल एनालाइसिस मात्रै चाहिँ होइन। किन भन्दा हामी कहिलेकाहीँ पोलियो लागेको व्यक्ति कहिलेकाहीँ हिँडेछ, मानौ एउटा तन्दुरुस्त व्यक्ति हिँडेछ, यो लाइनमा हिँडेछ, पोलियो लागेको व्यक्ति पनि केही समयलाई यो लाइनमा हिँडेछ भने हामी यो दुईटा एउटै हो भनेर हुन्छौँ के टेक्निकल एनालाइसिसमा चाहिँ। यो त्यहाँको कमजोरी हो। यो पोलियो लागेको व्यक्ति त यसरी सधैँ त हिँड्न सक्दैन नि नर्मल व्यक्ति जस्तो। त्यही भएर मैले यो भन्न खोजे होइन कि टेक्निकल हेर्नु हुँदैन भन्न खोजे होइन, टेक्निकल पनि हेर्ने, मैले पनि हेर्छु टेक्निकल। टेक्निकलको चाहिँ फाइदा के छ भने सुन्नुहोस् है, कहिलेकाहीँ हामीलाई के लाग्छ भने हामीले सेयर किन्यौँ, 300 रुपियाँमा सेयर किन्यौँ, सेयर बढ्यो 400 रुपियाँ पुग्यो, ओहो मलाई त 100 रुपियाँ फाइदा भयो भने हामी फुत्त बेच्छौँ। त्यो सेयर भरे पुगेर 600 पुगिसकेका हुन्छ अनि हामी थकथकी मान्छौँ। यो चिज चाहिँ यो 600 पुग्छ है भन्ने इन्डिकेसन चाहिँ टेक्निकलले दिन्छ। फेरि फन्डामेन्टलले त बढ्छ भन्ने इन्डिकेसन दिन्छ, यो स्ट्रङ छ, यो इन्डस्ट्रीमा स्ट्रङ छ भनेर इन्डिकेसन फन्डामेन्टलले दियो, यसले राम्रो कमाइ गरिरहेछ, फ्युचरमा पनि यसले राम्रो कन्ट्र्याक्ट पाउँछ, यी सबै कुराहरू फन्डामेन्टलले दिए। त्यही भएर हामीले फर्स्टमा फन्डामेन्टली स्ट्रङ कम्पनी चुज गर्नु पर्यो। त्यसपछिबाट टेक्निकलले चाहिँ हामीलाई के भन्छ भन्दा यो 300 बाट 400 पुग्यो, 400 मा नबेच्नु है, तपाईले फाइदा त कमाउनु 100 रुपियाँ ठिक छ, तर 400 मा बेचेर ननिस्किनुस्, यो अझै बढ्छ भन्ने कुराको इन्डिकेसन टेक्निकलले दिन्छ। त्यही भएर हामीलाई यो के हुन्छ भन्दा सेयर बजारमा इन्भेस्ट गर्नलाई हामीलाई धेरै जति सक्दो हामीले धेरै नलेज गेन गर्यौं भने हामीलाई त्यति बढी फाइदा हुने हो के, त्यति बढी हामी अनुमान गर्न सक्छौं। फेरि पनि 100% अनुमान कसैले पनि गर्न सक्दैन। नेपालमा शेयर बजार 1998 मा बन्यो, त्यो दिनदेखि लगानी गर्ने व्यक्तिले पनि गर्न सक्नुहुन्न। हामी 10 वर्ष लगानी गरेरले पनि 100% गर्न सक्दैनौं, 20 वर्ष गरेर पनि सक्दैनौं। तर केही न केही चाहिँ अलिकति केही नगरे व्यक्तिहरु भन्दा चाहिँ अलिकति चाहिँ मिल्दो जुल्दो चाहिँ हुन जान्छ। त्यही भएर अब बजारमा यी चीजहरुको एनालाइसिस गर्यौं र हामी इन्ट्री गर्यौं भने हामी अरु भन्दा राम्रो प्रॉफिट बनाउन सक्छौं। मैले फेरि बोलिरहेको छु, अरु भन्दा राम्रो प्रॉफिट, गुड प्रॉफिट लिन सक्छौं है। लसै भए पनि अरु भन्दा कम लस, लो लसमा हामी काम गर्न सक्छौं। मैले यो भने लसै हुँदैन, प्रॉफिटै मात्रै भइरहन्छ, त्यस्तो त संसारमा हुनै सक्दैन। तर यति कुरा चाहिँ हो, प्रॉफिट हुँदा पनि अरु भन्दा गुड प्रॉफिट, लस हुँदा पनि अरु भन्दा कम लस गर्न सक्नु नि शेयर बजारमा छिर्नु अथवा शेयर बजारमा यस्तो गर्न सक्नुहुन्छ भने यही हो तपाईले विज्ञता हासिल गरे भने, यो नि हो तपाई एउटा विज्ञतासँग अथवा एउटा विज्ञ व्यक्तिसँग हुनुपर्ने चीजै यही हो। यसैलाई हामी विज्ञ भयो अथवा शेयर बजार यसलाई जान्ने भयो भनेर हामी बुझ्छौं यस्ता व्यक्तिलाई। तर हामी यो भन्नै आउँदैनौं कि कुनै पनि व्यक्तिले लसै गर्दैन, जहिले पनि प्रॉफिट गर्छ भने कि केही समयलाई मात्र लगानी गरे त्यो मान्छेले 1 महिना मात्र लगानी गर्न सुरु गरेछ है। तर अब कि उले 1 महिना मात्र लगानी गरेर सुरु गरेछ कि होइन भने उले चाहिँ कहिलेकाहीँ अक्कल झुक्कलमा गरेको एउटा सधैँभरि लगानी गर्ने मान्छेको यस्तो चीज चाहिँ हुन सक्दैन। अब यो फन्डामेन्टल एकजनाले सोध्नु भएको छ, टेक्निकल त अलिअलि बुझियो, फन्डामेन्टल भनेको के हो भन्नु भएको छ। मैले अघि तपाईहरुलाई 3टा कुरा गरे नि, कम्पनीको बोर्ड अफ डाइरेक्टर कस्ता छन्, कम्पनीको म्यानेजमेन्ट टिम कस्तो छ, कम्पनीको ईपीएस कस्तो छ, कम्पनीको पीई कस्तो छ, कम्पनीको डिभिडेन्ड यील्ड कस्तो छ, यसरी कम्पनीको एनालाइसिस, कम्पनी भित्रको एनालाइसिस, कम्पनीको फ्युचर ग्रोथको एस्पेक्ट कस्तो छ। अब म यहाँ आज कुनै पनि कम्पनी अथवा कुनै पनि इन्डस्ट्रीको नाम लिन्न है नेपालको, र यस्ता चीजहरु हेर्नेलाई नै हामी के भन्छौं, फन्डामेन्टल एनालाइसिस भन्छौं। अन्य पनि पर्छन्, यति मात्रै होइन, यहाँ धेरै छन् चीजहरु। जस्तै अब हामीले अब लिक्विडिटीका कुरा गर्यौं, त्यो देशको अब म्याक्रो इकोनोमिक्सका कुराहरु भए, त्यो इन्डिभिजुअल कम्पनीको कुरा नभएर त्यो चाहिँ एज अ होल इकोनोमीका कुराहरु भयो, पोलिटिकल सिचुएसनका कुराहरु भए, शेयर बजारमा प्रभाव पर्ने। त अब हेर्नु न कति अचम्म छ, नेपालको शेयर बजारमा हाम्रो अर्थमन्त्री ज्यू डाक्टर बाबुराम भट्टराईले एउटा लाइन बोल्दिँदा, अर्थमन्त्रीले एउटा लाइन बोल्दिँदा कहाँ 1100 पुगेको शेयर बजार कहाँ आएर 295 मा आयो हेर्नुस् त। शेयर बजार जुवाको घर हो भनेर भन्दिँदा भनेपछि यहाँ न फन्डामेन्टलले काम गर्यो न टेक्निकलले काम गर्यो, यहाँ त केहीले पनि काम गरेन। यतिसम्म थियो। पोहोर तपाईलाई म एक्जाम्पल दिन्छु, म आफैले एनालाइसिस गरेर एक्जाम्पल दिन्छु। पोहोर फागुनमा, यो भन्दा अगाडि
अहिले 78 र 2076 साल फागुन भनेको आजभन्दा 14-15 महिना अगाडि 15 महिना अगाडि सिभिल बैंक भन्ने तपाईले नाम सुन्नु भएको छ सिभिल बैंक है त्यसको बुक भ्यालु थियो बुक भ्यालु पर शेयर 125 रुपैयाँ थियो मार्केट प्राइस 135 रुपैयाँमा पाइरहेको थियो यो बुक भ्यालु पनि फन्डामेन्टलकै पाटो हो बुक भ्यालु भनेको के हो भन्नुहुन्छ भने यो कम्पनी आज बिग्रिहाल्यो लिक्विडेटै भइहाल्यो भने त्यो कम्पनीको सम्पत्तिहरू बेचेर बुक्स अफ एकाउन्टमा भएको भ्यालुमा बेचेमा अझै मार्केट भ्यालु पनि हैन बुक्स अफ एकाउन्टमा भएको भ्यालुमा बेचेमा 125 रुपैयाँ प्राप्त गरिन्छ र बजारमा त्यही चीज 135 मा किन्न पाइराछ दिस एनालाइसिस इज फन्डामेन्टल एनालाइसिस भनेपछि किन नकिन्ने कम्पनी बर्बादै भए पनि आज कम्पनीको सम्पत्ति सबै बेचेर 125 रुपैयाँ त मलाई आउँछ 135 10 रुपैयाँ बढीमा पाइरहेछ खै लाइसेन्सको कस्ट खै कम्पनीले यत्रो वर्षदेखि चलाएका कस्ट यी नेपालका 1 लाखका बैंकमा पोहोर थिए अब अहिले बढिसकेका छन् बैंकहरू अब यस्ता चीजहरू छन् तर पोहोर मैले फागुनको घटना हो यो मैले त्यतिखेर हेरे थिए तपाई आज डाटा हेर्न सक्नुहुन्छ मैले एनालाइसिस गरेँ थिए त्यतिखेर यो र त्यतिखेर सिभिल बैंक मैले किने पनि थिए अरु बैंक पनि थिए यस्तै राम्रो गेन पनि भयो भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने हामीले त्यसरी एनालाइसिस गर्यौं अब बुक भ्यालु मार्केट भ्यालु हेर्ने पनि एउटा एनालिटिकल पाटो हो यी सबै फन्डामेन्टलका पाटाहरू हुन् मैले यति भन्दा भन्दै टेक्निकल इग्नोर गर्नु भन्ने हैन अब आफ्ना आफ्ना विशेषताहरू छन् तर फन्डामेन्टल हेरेर अनि टेक्निकल हेर्ने हो के हामी टेक्निकलमा दौडेर फन्डामेन्टल चाहिँ ध्वस्त भए कम्पनी टेक्निकलमा चाहिँ जानुहुन्न भन्ने मेरो सल्लाह रहन्छ अब यहाँ मैले तपाईलाई अलिकति आइडिया मात्रै दिने हो आज हेर्नुस् किन भन्दा हामीसँग छोटो समयमा अब छोटो समयमा चाहिँ हामी अब टेक्निकलका विभिन्न टुलहरू फन्डामेन्टलका विभिन्न टुलहरू क्याल्कुलेसनहरू अब जस्तै अहिले मैले तपाईलाई माथि सर्फेसमा मात्रै भनेको छु बैंकको हेर्दाखेरि ईपीएस ले मात्रै हुँदैन डिस्ट्रिब्युटर प्रॉफिटमा हेर्नुपर्छ त्यसका लोन लस प्रोभिजनहरू कस्ता छन् हेर्नुपर्छ यस्ता इत्यादि कुराहरू धेरै छन् भित्री चीजहरू त्यहाँ आज हामी जान सक्दैनौं त्यसैले मैले सर्व तपाईलाई के भन्ने ओभरअलमा माथि रूपमा सर्फेस रूपमा सर्व तपाईलाई यो बारेमा हल्का तपाईलाई सर्व नलेज के गरे शेयर गरे आजको नर्मली हाम्रो टपिक यसैमा केन्द्रित रहेर थियो बुल मार्केट बियर मार्केट पनि हामीले कुरा गर्यौं अर्को एउटा शब्द हुन्छ बुल ट्र्याप र बियर ट्र्याप यो चाहिँ अब हामीले अलिकति बुझ्नु पर्छ बुल ट्र्याप अर्को बियर ट्र्याप यसमा मज्जाले पर्या हुन्छन् मान्छेहरू के हुन्छ भन्दा बुल ट्र्यापमा आर्टिफिशियली क्रिएट गर्ने के डिमान्ड तपाईहरुले न्यूजहरु सुनिरहनु भएको छ कतिपय कम्पनीहरुले चाहिँ आर्टिफिशियली क्रिएट गर्यो कर्नरिङ गरियो भन्ने सुनिन्छ हो त्यसरी नै आर्टिफिशियली क्रिएट गरिन्छ डिमान्ड क्रिएट गरेपछि के हुन्छ त कम्पनीको शेयर प्राइस बढ्छ एउटा ग्रुप अथवा ग्रुप अफ पर्सन अथवा ग्रुप अफ पर्सनका मान्छेहरुको ग्रुप मिलेर डिमान्ड क्रिएट गर्दा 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 कुनै कम्पनीको मूल्य थियो 150 बढाएर पुर्यायो 500 तपाईलाई के लाग्छ थाहा छ यो 500 भन्दा अरु बढ्छ भन्ने थाहा लाग्छ सबैलाई लाग्छ किन हिजो 10% ले बढ्यो अस्ति 10% ले बढ्यो नेपालमा एक दिनमा 10% मात्र बढ्न सक्छ शेयरको मूल्य बढेछ 10% ले 500 रुपैयाँ पुग्यो तपाईलाई लाग्न सक्छ अब अझै बढ्छ जस्तो लाग्न सक्छ बजारमा पनि त्यही किसिमका न्यूजहरु आउँछन् त्यस्तो बेलामा तपाई यो टप पोइन्टमा किन्नु भयो र जसले यो यसलाई चलाइराछन् जसले यसमा डिमान्ड क्रिएट गरिराछन् उनीहरुले चाहिँ सर यो 500 600 हुँदा यहाँ पुगेपछि सबैलाई लाग्न थाल्यो हो यो त अरु बढ्छ सर सबै बेचेर निस्के भने यो कम्पनीको शेयर फेरि घटेर तल आउँछ त्यसैले हामीले फन्डामेन्टल हेर्नु पर्यो के मैले भने फन्डामेन्टल हेर्नु पर्यो फन्डामेन्टलले सपोर्ट गर्छ भने 500 मा किने पनि केही फरक पर्दैन तर फन्डामेन्टलले सपोर्ट गर्दैन भने 500 मा किन्नु भने तपाई फस्नुहुन्छ यसलाई भन्छ बुल ट्र्याप बजारमा अचानक बुल देखाइदिने कुनै कम्पनीको शेयर एकदम धेरै बढाइदिने सबलाई नयाँ लगानीकर्तालाई किन्न लगाउने उनीहरुलाई बढाइ हुन्छ जस्तो न्यूजमा त्यसरी देखाइदिने तपाई डिमान्ड क्रिएट गर्दिने स्वाट पस्छन् अनि सर्लक्क त जसले पहिले उठाछ शेयरहरु स्वाट बेच्दिने त्यसलाई बुल ट्र्याप तपाई ट्र्यापमा पर्नु हो अर्को हुन्छ बियर ट्र्याप यो बियर ट्र्याप चाहिँ राम्रो कम्पनीको गरिन्छ राम्रो कम्पनी छ एकदम राम्रो अब जस्तै अब यो अब आउँदैछ के रे डिभिडेन्ड दिनेहरु असार महिना सकेपछि साउन भदौदेखि सुरु हुन्छ त्यस्ता राम्रो कम्पनीहरु छन् भने के गर्ने सप्लाई बढाइदिने के पहिले टन्न शेयर छ आफूसँग टन्न शेयर छ टन्न शेयर भएपछि त्यसको सप्लाई के गर्दिने बढाइदिने सप्लाई बढाउने सप्लाई बढाएपछि मान्छेले त किन्न के रे त्यति किन्न सक्दैन नर्मल इन्भेस्टरहरु तपाईसँग एकदम धेरै छ भने त अनि मान्छेले किन्न सक्दैन किन्न नसकिसकेपछि के गर्छ बेच्न थाल्छ
सस्तोमा सप्लाई धेरै भएपछि सस्तोमा किन्छ, अलिअलि किन्छ, धेरै किन्न सक्दैन। डर हुन्छ नि, नयाँ लगानीकर्तालाई त डर हुन्छ, के हुन्छ नि घटिरहेकोमा त किन्न डराउँछ नि, यो त अझै घट्ने हो कि भनेर। सप्लाई गर्नेले टन्नै सप्लाई देखाइदिन्छ नि, घटाउँछ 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 घटाउँछ। अनि एउटा पोइन्टमा आइसकेपछि सबैलाई लाग्न थाल्छ, ओहो यो कम्पनी त अब बर्बाद भयो है, यति घटिसक्यो, अब त झन् घट्ला भन्ने लाग्ने एउटा फिलिङ बनाउन लेभलसम्म पुर्याइन्छ। त्यहाँ तपाईँहरू जो डराउने इन्भेस्टर हुन्छन् भयभरकोले बेच्छन् र यो जसले सप्लाई गरिरहेछन् उसले भयभरकोले किन्छ, अनि फेरि यो कम्पनीको सेयर मूल्य के गरिन्छ, बढाइन्छ। यसलाई बियर ट्र्याप भनिन्छ। त्यही भएर तपाईँ अब यस्ता चिजहरू विचार गर्नुपर्छ। तपाईँ बुल ट्र्याप र बियर ट्र्यापमा पर्नुबाट बच्नलाई तपाईँले फन्डामेन्टल्ली हेर्नुपर्छ। यही भने हो फन्डामेन्टलले तपाईँलाई पार्दै पार्दैन त भन्दिनँ, तर कम्पेरिटिभली कम पार्छ। यस्ता चिजहरू हेर्नुभयो भने तपाईँले यो डिमान्ड सप्लाई टेक्निकलबाट पनि थाहा हुन्छ। थोरै अङ्क, जस्तै थोरै किता, जस्तै दिनमा 100 किता कारोबार भएको छ, प्राइसमा चाहिँ 9%ले घटेको छ। जम्मा 100 किताको कारोबार र 9%ले घटेको चिज तपाईँलाई यो चिज कहाँ देखिन्छ भन्दा यो टेक्निकलको डाटामा पनि देखिन्छ। यो टेक्निकल एनालाइसिसलाई यो डाटा त्यहाँ रिफ्लेक्ट गरे हुन्छ। त्यही भएर टेक्निकल पनि हेर्नु भने, मैले टेक्निकल इग्नोर गर्नु भनेको छैन है। फन्डामेन्टली स्ट्रङ कम्पनी प्लस टेक्निकल हेरेर तपाईँले काम गर्नुभयो भने अलिक बेटर हुन्छ जस्तो लाग्यो। मैले आफूसँग भएको एकदम सरसर्ती जेनरल नलेजहरू तपाईँहरूसँग सेयर गरेँ। स्पेसली हामीले नयाँ इन्भेस्टर र जो चाहिँ अहिले भर्खर सेकेन्डरी मार्केटमा लाग्नु भएको छ, स्पेसली उहाँहरूको लागि यो प्रोग्राम आयोजना गरे हुनाले र मैले एकदम सटिकमा अथवा गिभन टाइममा गर्न सक्ने चिजलाई एकदम विस्तृत रूपमा अथवा एकदम छोटो समय पनि धेरै गर्न के सकिन्छ भन्ने हिसाबले यति कुरा प्रस्तुत गरेँ। अब अगाडि म आयोजक साथीहरूलाई अगाडि बढाउन हुन अनुरोध गर्दछु। थ्याङ्क यू सो मच सर। अब चाहिँ हामी हाम्रो पार्टिसिपेन्ट्सहरूबाट चाहिँ क्वेसनहरू लिनेछौँ र त्यसको लागि चाहिँ हाम्रो पार्टिसिपेन्ट्सहरूले कृपया ह्यान्ड रेजको अप्सन चाहिँ चुज गरिदिनु होला। च्याटमा भन्दा पनि ह्यान्ड रेज गरेर आफैले नै क्वेसन राख्नुभयो भने क्वेसन बुझ्न पनि सजिलो हुन्छ र हाम्रो स्पिकरलाई त्यसको एन्सर गर्न पनि सजिलो हुन्छ। सो हामीसँग फर्स्ट पार्टिसिपेन्ट हुनुहुन्छ जीवन खड्का। हेलो सर, मैले चाहिँ नेप्सेको 2टा सब इन्डेक्सको बारेमा क्वेसन सोध्न खोजेको थिएँ। अब फर्स्ट चाहिँ माइक्रो फाइनेन्स, जस्तै सर रिसेन्टली हल्का अगाडि चाहिँ माइक्रो फाइनेन्सलाई चाहिँ ए क्लास अथवा बी क्लास इन्स्टिट्युसनहरूले सर्ट टर्मको लागि 1 इयर भन्दा कम पिरियडको लागि बाई एन्ड सेल गर्न नमिल्ने त्यो एउटा प्रोभिजन त्यो आउन थाल्यो। अनि अहिले न्युजमा के हल्ला छ सर, मोनिटरी पोलिसीले चाहिँ, नयाँ मोनिटरी पोलिसीले चाहिँ यो माइक्रो फाइनेन्सको भोल्युम एकदम कम भएर बढी कर्नरिङ भयो भनेर चाहिँ त्यसको पेड अफ क्यापिटल बढाउन खोजे जस्तो हल्ला सुनिरहेको छ सर। सो यो 2टा भएको कारणले चाहिँ यो इन्डेक्समा कस्तो असर पर्ला सर? सुन्नु, अब हुनेवाला कुरा त पनि भयो भने के होला भनेर भनौँला होइन। तर नेपालमा चाहिँ अस्ति माइक्रो फाइनेन्स बढ्न नसक्नुको कारण, योभन्दा अगाडिका बुलमा चाहिँ माइक्रो फाइनेन्स के हुन्थ्यो भन्दा सबभन्दा पहिले लिड गर्थ्यो अथवा माइक्रो फाइनेन्स अत्याधिक धेरै बढ्थ्यो। यसपालि माइक्रो फाइनेन्स बढेन। किन बढेन भन्नुहुन्छ भने अस्ति वैशाख पछिको कुरा गरे है, पहिले बढेको थियो। वैशाख पछि अलिकति गाइँ हल्ला थियो। मोनेटरी पोलिसीको 3rd क्वार्टर रिभ्यू आउने बेलामा त्योभन्दा अगाडि नै हल्ला बजारको है, अब वास्तविक मलाई पनि थाहा छैन, त्योभन्दा अगाडि नै ब्याङ्कहरूलाई चाहिँ यो इन्फर्मेसन आइसकेको थियो र ब्याङ्कहरूले चाहिँ आफूसँग भएको माइक्रो फाइनेन्सका होल्डिङ आफ्ना म्युचुअल फन्डहरूलाई बेचे भनेर अब आरोप लगाइएको छ। त्यो चिज मैले डाटाबाट बोल्न सक्ने अवस्था अहिले छैन, किन ब्याङ्कको एनुअल रिपोर्टहरू आएको छैनन्। इयर सकेपछि एजिएम भइसकेपछि आउने हो, त्यतिखेर थाहा होला के गरेर छन् भन्ने कुरा। अब त्यो चिज आरोप लागेको छ। त्यो आरोप लागेर म्युचुअल फन्डसँग चाहिँ टन्न माइक्रो फाइनेन्स छ भन्ने कुरा आएको थियो र म्युचुअल फन्डसँग टन्न माइक्रो फाइनेन्स छ भन्ने कुरा चाहिँ मैले पनि प्रुफ गर्न सक्छु, हो भन्ने कुरा चाहिँ त्यो चाहिँ प्रुफ गर्न सक्छु। के चाहिँ म प्रुफ गर्न सक्दिनँ भन्दा ब्याङ्कले नै बेचे कि कहाँबाट आएछ मसँग प्रुफ छैन। तर म्युचुअल फन्डसँग चाहिँ माइक्रोको होल्डिङ एकदम खचाखच भरिपूर्ण छ भन्ने कुरामा चाहिँ म कन्भिन्स छु। कहिले कन्भिन्स थिएँ भन्दा जेठ महिनाको पहिलो हप्ता म्युचुअल फन्डहरूले मन्थली रिपोर्ट सार्वजनिक गर्नुपर्छ। त्यो मन्थली रिपोर्ट सार्वजनिक गर्दाखेरि म्युचुअल फन्डहरूले आफूले कहाँ लगानी गरेछ भन्ने कुराहरूको डिटेल विवरण त्यहाँ देखाउनु पर्छ। कम्पनी पनि तोकेर मैले यो कम्पनीमा लगानी गरेको छु, यति किता सेयर, र त्यहाँ हेर्नु भने म्युचुअल फन्डको लगानी माइक्रो फाइनेन्समा भरि भराउँछ। र मैले के आश गरेको थिएँ भन्दा असार महिनामा त बेचे कि भनेको थिएँ, जेठ महिनाको रिपोर्ट असारमा आयो, असारमा पनि बेचा छैन। किन बढेकै छैन मूल्य? अलिकति बढ्ने बित्तिकै प्रेसर, सेलिङ प्रेसर छ। म्युचुअल फन्डले त अब धेरै टनाटन जम्मा पारेर एउटा मात्र सेक्टरमा त राख्ने होइन।
उनीहरूको लगभग माइक्रो फाइनेन्सको कोटा फुलै जस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदम टन्नै होल्डिङ छ। त्यही कारणले गर्दा चाहिँ ठुल्ठुला लगानीकर्ताले नभइकन, ठुल्ठुला लगानीकर्ताबाट डिमान्ड क्रिएट नभइकन चाहिँ नेपालमा कुनै पनि, नेपालमा होइन कुनै पनि देशमा सेयर बजारले एउटा गति लिन सक्दैन। र मलाई जहाँसम्म लाग्छ सायद त्यही कारणले होला म्युचुअल फन्डले चाहिँ यो गति लिन नसक्नु। र त्यसपछिको अर्को पनि एउटा कुरा के रह्यो भन्दा नेपालमा चाहिँ यो राष्ट्र ब्याङ्कले अस्ति जुन मोनेटरी पोलिसीको रिभ्यू आयो त्यसपछिबाट पनि फेरि ब्याङ्करले त किन्नै रोक लगाइदिइसकेको छ, म्युचुअल फन्ड भएको पनि बेच्नु भनेर समय सीमा तोक्दैछ। त्यसले गर्दा डिमान्ड क्रिएट हुन नसकेको कारणले गर्दा म्युचुअल फन्डमा चाहिँ यो चाहिँ देखिया हो। अब सायद आश गरौँ तपाईँले भने जस्तो मोनेटरी पोलिसीमा चाहिँ केही नयाँ चिज आउला, के अरे माइक्रो फाइनेन्सलाई आयो भने त्यसपछिबाट के होला भन्ने कुरा फेरि छुट्टै एनालाइसिसको पाटो भयो। त्यही भएर ठ्याक्कै अहिले चाहिँ यही होला नहोला, अब राष्ट्र ब्याङ्कले गर्ने कुरा त्यसमा हामी नजाउँ। र अर्को कुरा ध्यान दिनुहोस्, भोलि बजार चाहिँ मानव बजार घट्ने क्रममा रह्यो भने कुनै पनि पोलिसीले काम गर्दैन के। जस्तै आजको दिनमा हामी राइट र बोनस हुने बित्तिकै बजार बढिरहेको देखिरहेको हुन्छौँ नि होइन, तर कुनै एउटा यस्तो दिन थियो राइट बोनस हुँदा पनि बजार नबढे अवस्था पनि थियो। मसँग त्यो पनि अनुभव छ। अस्ति 2-3 वर्ष अगाडि हेर्नुहोस्, 2 वर्ष अगाडि हेर्नुहोस्, नेपालका कतिपय हाइड्रो पावर कम्पनीले राइट इस्यु गर्दाखेरि राइट इस्यु किन्ने मान्छे भएनन्। राइट सेयर दिँदा पनि 100% राइट सेयर दिँदा, तर आज हेर्नुहोस् त 100%, 150% राइट सेयर दिने कम्पनीहरूको मूल्य 800-900 पुगेको छ, 1000 पुगेको छ, 1200 पुगेको छ। त्यही भएर बजारले पनि कुन गति लिन्छ मुख्य त्यो विषय। बजार एउटा बुलिस ट्रेन्डमै गयो, बजारमा अहिले जुन उत्साह कायम छ त्यो उत्साह कायमै रह्यो भने पक्कै पनि यदि कुनै पोजिटिभ न्युज आयो भने माइक्रो सेक्टर पोजिटिभ चाहिँ आउनुपर्छ है। किन भन्दा माइक्रोमा अब पोजिटिभ न्युज केही आएन र एजिटिभ रह्यो भने माइक्रोमा आश नगरौँ। 500 रुपियाँ एउटा माइक्रोमा एउटा सेयरमा फाइदा हुन्छ, 1000 रुपियाँ फाइदा हुन्छ भनेर म चाहिँ त्यो आश चाहिँ गर्नेवाला छैन आजको अवस्थामा। यो कुरा मैले 1 महिना अगाडिदेखि नै भनिरहेको छु, 2 महिना अगाडिदेखि नै भनिरहेको छु। त्यही कुरा नि यहाँ भइ पनि रहेछ। कुरा केही होइन, म्युचुअल फन्डको लगानी टन्नै छ, डिमान्ड क्रिएटै हुँदैन, उनीहरूसँग टन्नै छ त कहाँ ठुलाले लगानी गर्छन्। म्युचुअल फन्ड नेपालका ठुला लगानीकर्ताहरू हुन्। अब मोनेटरी पोलिसीमा के आउँछ त्यसपछिको एनालाइसिस त म मोनेटरी पोलिसीको एनालाइसिस गरेर भिडियोहरू मैले मेरो च्यानलमा राखि नै रहेको छु। त्यहाँनिर त्यो पछि के हुन्छ त्यसमा छलफल गरौँला है त। सर, अब मेरो लास्ट क्वेसन चाहिँ अर्को होटेलवाला सब इन्डेक्समा थियो सर। त्यो लास्ट 1 वर्षदेखि नै कोरोनाले गर्दा कति होटेलहरू त लसमा गइरहेको छ है, तर नि यो वैशाख पछिको मैले ट्रेन हेर्दाखेरि होटेल चाहिँ कति सर्किट हान्दा हुन्छ क्या सर डेली। सो त्यो चाहिँ कम्प्लिटली फ्युचर प्रोस्पेक्टमै एकदम कम्प्लिटली फ्युचर एक्सपेक्ट हो। र तपाईँहरूले होटलमा हेर्नु भने सस्टेनेबल सर्किट हाने छैन नि। तपाईँले हेर्नुभयो होला 2 दिन सर्किट हान्नु, तेस्रो दिनदेखि फेरि घट्न थालेछ नि। तर सर फेरि सोल्टीको त पार भ्यालु नै 20 थियो, अनि मैले लास्ट टाइम हेर्दा 200 देखि कति 81 कस्तो सडन राइज थियो क्या त्यो बडी नै, त्यस्तो लस होइन होइन। त्यो सोल्टीको कुरा गर्नुहुन्छ 500-600 को सेयर हो त अस्ति नि 2 वर्ष अगाडिसम्म। अहिले 200-250 मा पाइरहेछ त अनि त्यसलाई कहाँ बढाइ मान्नुहुन्छ। 150 मा आएर 150 मा आएर 200-250 पुग्यो अनि त्यसलाई बढाइ त मान्न भएन नि। ओभरअलमा ट्रेन्डमा हेर्नुहोस्, यो कोरोनाको टाइममा भने कि लस मेकिङ टाइममा पनि बढ्नु भने त्यो होइन। बढ्नु भनेको चाहिँ अब त्यो के हो भन्दा त्यसका सम्पत्तिहरू टन्नै छन्। त्यही भएर भविष्यमा फ्युचरमा राम्रो गर्ला भन्ने हिसाबले त्यो हिसाबले इन्भेस्टरहरू चाहिँ एकदम तल मूल्य आयो भनेर अलिकति आकर्षित भए हुन्, तर त्यो सस्टेन चाहिँ हुन सकेको छैन है होटल सेक्टरमा नेपालको। हस् हस् सर, थ्याङ्क यू सर। ल ओके, थ्याङ्क यू जीवन। सो अर्को क्वेसन चाहिँ न्युबी भन्ने अकाउन्टबाट छ। प्लिज आफूलाई अनम्युट गरेर आफ्नो क्वेसन राखिदिनु होला। हेलो, नमस्ते सर। क्वेसन चाहिँ के थियो भन्दाखेरि होइन हामी आइपिओ भर्छौँ होइन न्यू लगानीकर्ताहरूले, अनि आइपिओ पर्दैन तर सेकेन्डरी मार्केटमा लिस्ट भएपछि आइपिओ चाहिँ ग्रो भएको भाइ गर्छ नि त्यहाँ। त्यो ग्रो हुने बेलामा चाहिँ हाउ क्यान वी पर्चेज द्याट कि टिएमएसमा कुनै न कुनै ट्रिक होला है। दिस इज नट रिलेटेड टु आजको सेक्सन है, हिजो अस्ति गराइसक्नु भयो होला। होइन ठिक छ, त्यो आजकै सेक्सनमा यो सेकेन्डरीकै हो, त्यसमा कुनै त्यो प्रब्लम भएन। अर्को क्वेसन चाहिँ ओके एकैचोटि क्वेसन हुन्छ होइन। अर्को चाहिँ सर अब न्यू लगानीकर्ताहरूले चाहिँ अब त्यहाँ ग्रिन हुन्छ नि 10%, 9% सर्किट देखेर चाहिँ दे माइट गेट होइन फियर अफ मिसिङ आउट, फोमो हुनसक्छ नि त उनीहरूलाई। त्यही भएर उनीहरूले त्यो किन्न सक्छ। लाइक त्यो साइकोलोजिकल्ली चाहिँ होइन, हाउ टु बी सेफ फ्रम सच ट्र्याप, त्यो पनि एउटा ट्र्याप हो नि त। 1-2 दिन बढ्ला अनि अर्को दिन चाहिँ घटिहाल्न सक्छ नि त, अनि त्यो आफ्नो अकाउन्टमा आउँदा त 4-5 दिन लाग्छ होइन।
न्यू इन्भेस्टर माइट ठिक छ मैले त्यही अहिले तपाईलाई त्यही ट्र्याककै कुरा गरेको थिएँ त्यसको लागि चाहिँ हामीले फन्डामेन्टली स्ट्रङ भएको कम्पनी हेर्नु पर्यो नयाँ इन्भेस्टरको लागि र कहिलेकाहीँ के हुन्छ भन्दा हामी बुल बजारमा बजार बढिरहेको अहिले बुल बजार चलिरहेछ नेपालमा यस्तो बेलामा फन्डामेन्टल टेक्निकल ऐसी कि तैसी चलो उसके पीछे भन्छौँ के ट्रेन्ड के पीछे चलो भन्छौँ है मैले अलिकति शब्द त्यस्तै युज गरेँ अब यो चल्छ यी चिजहरू होइन अरे फन्डामेन्टल टेक्निकल नहेर्ने हामी ट्रेन्डको पछि जस्तो ट्रेन्ड चलेछ त्यसमा हाम फाल्ने भन्ने हुन्छ त्यो चाहिँ इन्भेस्टर टु इन्भेस्टर फरक पर्ने कुरा हो के जस्तै कतिपय इन्भेस्टरहरू डराउने खालका इन्भेस्टर हुनुहुन्छ त्यही भएर नयाँ लगानीकर्तालाई म के भन्ने गर्छु भन्दा तपाईँको आफ्नो 80% पैसा चाहिँ फन्डामेन्टली स्ट्रङमा लगाउनुहोस् अहिले बुल ट्रेन्डमा 20% जति पैसा चाहिँ तपाईँ के गर्नुहोस् भने त्यस्तो कम्पनीमा लाउनुहोस् जुन ट्रेन्डको पछाडि दौडिनुहोस् फन्डामेन्टल नहेर्नुहोस् टेक्निकल नहेर्नुहोस् ट्रेन्ड कहाँ चलेछ एउटा सेक्टर बढिरहेछ किन भन्दा नेपालमा ट्रेन्ड के छ भने कुनै न कुनै सेक्टरले लिड गरेर बजार बढ्ने हो योभन्दा अगाडि इन्सुरेन्सले गरेको थियो त्योभन्दा अगाडि ब्याङ्क र माइक्रो फाइनेन्सले गरेका थिए त्यस्तै यसपालि कुनै हुन सक्छ अहिलेसम्म हेर्दाखेरि हामीले देखिरहेछौँ हाइड्रो फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क देखिरहेछौँ अब ट्रेन्डको पछाडि कुद्नुहोस् है बुलमा तर सबै पैसा लाउने होइन नि राम्रोसँग सुन्नुहोस् 20% अझै कम गर्नुहोस् न 20 भन्दा कम गर्नुहोस् 10% लाउनुहोस् तपाईँ योबाट के थाहा पाउनुहुन्छ भन्दा तपाईँ रिस्क लिने नलिने भन्ने कुरा आफूभित्र जुन रिस्क लिने क्यापासिटी कतिको छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ यदि तपाईँलाई यो प्रफिट यो बढिरहेछ यो प्रफिटले तपाईँलाई फाइदा गर्यो तपाईँलाई मजा आयो ओहो मैले 20% लाएकोमा त टन्न प्रफिट हो यो 80% ला चिज फन्डामेन्टली त राम्रो छ टेक्निकली राम्रो छ कमाइ पनि इपिएस राम्रो छ पी राम्रो छ तर बढ्दै बढ्दैन सुते गोरु जस्तो छ बल्ल बल्ल भनेर अलि उठ्ला उठ्ला जस्तो लाग्छ फेरि उठ्दै उठ्दैन तर यो कम्पनी त दौडा साँडे जस्तो छ बुल मार्केटमा दौडा साँडे जस्तो छ अलिकति बजार पोजिटिभ हुने बित्तिकै यसले त सर्किटै हानिहाल्छ त्यस्ता छन् सेक्टरहरू तपाईँ थाहा पाउनुहुन्छ है अब नाम पनि भनिदिन्छु फाइनेन्स छन् हाइड्रो छन् डेभलपमेन्ट ब्याङ्क छन् यो तीनटा छन् बजारमा अलिकति पोजिटिभ आउने बित्तिकै स्वाट्टै बढ्ने अलिकति नेगेटिभ हुने बित्तिकै फेरि स्वाट्टै जाने है यो नछाड्नुहोस् कि बढ्ने मात्रै घट्यो भने पनि स्वाट्टै घट्छ नि यस्ता चिजमा पहिले थोरै लाउनुहोस् 10% 20% अनि त्यसपछिबाट तपाईँ आफूले जज गर्नुहोस् म यो गेम खेल्ने मान्छे हो कि म यही गेममा रमाउने मान्छे हो अल्टिमेटली तपाईँ इन्भेस्टरको स्वभाव तपाईँ कस्तो स्वभावको हुनुहुन्छ एग्रेसिभ स्वभाव हुनुहुन्छ ल देखेंगे क्या होगा डर के आगे जीते भने त्यस्ता खाले इन्भेस्टर हुनुहुन्छ भने पक्कै यता धेर थप्न थाल्नुहुन्छ यो सेल गरेर होइन यसमा पनि के हो डर लाग्छ भने यतातिर जानुहुन्छ त्यही भएर यसो कुनै हार्ड एन्ड फास्ट रुल छैन तपाईँ आफूले आफूलाई रिस्क एपेटाइट देखि लिएर आफू कस्तो खाले इन्भेस्टर हो भन्ने कुरा आफैमा आफूले आफूलाई आइडेन्टिफाई गर्ने कुरा हो त्यही भएर यसको कुनै हार्ड एन्ड फास्ट रुल छैन तर नयाँ इन्भेस्टर हुन्छ भने फन्डामेन्टली हेरेर बजारमा छिर्नु होला मेरो सजेसन चाहिँ यही नै हुने गर्छ अब आइपिओ को कुरा गर्नु फर्स्टमा 10 कितामा कसरी किन्ने अब त्यसमा त यो इन्टरनेटको स्पिडले पनि फरक पर्छ कि इन्टरनेटको स्पिड तपाईको इन्टरनेटको स्पिड हाई छ भने तपाईको अर्डर पहिले फिफो बेसिसमा प्लेस हुने हो हेर्नुस् सेकेन्डरीमा तपाईको इन्टरनेट स्पिड अलि कम छ भने त्यहाँ अलि ढिलो हुन्छ र त्यस्ता कम्पनीहरुको त 10 किता गरेर शेयरको मूल्य बढाइया हुन्छ 10 किता गर्यो 2% इन्क्रिज गरायो फेरि 10 किता सेल गर्यो 2% इन्क्रिज गरायो कहिलेकाहीँ म्याचिङ पनि गरिन्छ म्याचिङ भनेको किन्ने बेच्ने मान्छे एकदम फिक्स भएर रेडी भएर त्यो मूल्य चाहिँ ठ्याक्कै 2% भन्दा 1 रुपैयाँ कममा राख्दियो त्यो 1 रुपैयाँ कममा नर्मली मान्छेले राख्दैनन् अनि त्यसमा किन्ने मान्छे बेच्ने मान्छे फिक्स भएर पनि गरिन्छ अब इन्टरनेटको स्पिड प्लस यो प्राइस पनि मिल्नु पर्छ नेपालमा ट्रान्ज्याक्सन हुनलाई अब त्यस्ता चीजहरुले फरक पर्छन् त्यही भएर त्यसमा ट्राई गरिरहनुस् कहिलेकाहीँ पाइन्छ पनि मैले पनि पाछु कहिलेकाहीँ त्यस्ता आइपीओहरुका शेयर चाहिँ अलि सस्तैमा उठाएर त्यसमा त फेरि एकदम छिट्टो नाफा हुन्छ जस्तै अब चन्द्रगिरी हिल्सको 100 रुपैयाँको शेयर 700-800 मा उठाउने मज्जाले मौका मिलेको थियो 500 देखि 700 मा सायद तपाईहरुले अब ट्राई गर्नुभयो कि भएन र पछि 2500 सम्म पुग्यो त्यो 500-700 मा मज्जाले मौका मिलेको थियो कि जति पनि उठाउन पाइन्थ्यो यहाँ पछि 10-15 दिनमै पुगेर कति पुग्यो 2500 पुग्यो त्यस्ता चीजहरु पाइन्छन् त्यो चाहिँ अलिकति निहालेर हेर्नु पर्यो सर त्यस्तोमा पाउनुको लागि चाहिँ त्यो जीटीसी हैन जीओसी समथिङ छ नि त्यस्तो कुन चाहिँ हैन त्यो अर्डरहरु भन्दा पनि नर्मली नै पाइएको थियो के 500-700 मा चन्द्रगिरी हिल्सको हजुर अनि एकदम नर्मलमै पाउनु भएको थियो मज्जाले डिमान्ड सप्लाई मज्जाले व्यक्ति मान्छे टन्नै थियो त्यतिखेर हजुर नभएको बेलामा चाहिँ जीटीसी मा लाउनु पर्यो हैन नभएको बेलामा चाहिँ तपाईले जुन अर्डर हाले पनि एउटै हो त्यस्तो कुनै छैन है जुन अर्डर हाले पनि हुन्छ त्यो अर्डरको आधारमा गर्नु भयो भने हुन्छ
तपाईले अहिले मार्केट अर्डर अनि जीटीसी अर्डर भन्नु भएको छ। अहिले मार्केटको अर्डरको पनि कुरा आइरहेछन्, तर तपाईको चाहिँ इन्टरनेट स्पिड हुनु पर्यो, अलि स्पिड हुनु पर्यो। ठ्याक्कै 11 बजे ठ्याक्कै अर्डर प्लेस गर्नुभयो भने कहिलेकाहीँ सेलिङै हुँदैन, सेलिङ फेरि एकछिन पछि आउँछ, त्यतिखेर 1-2 रुपैयाँ तलमाथि गरेर राख्दै हुन्छ। तपाईँ जस्तै खुल्ने प्राइस भन्दा 2% बढाएर राखिदिनु भयो, 2% बढाएर तपाईँले बाइङमा राख्नुभयो, उसले बेच्दिने 2% भन्दा 1 रुपैयाँ कममा ठ्याक्कै म्याच अर्डर गरेर पनि बेच्दिन सक्छ। त्यहाँ विभिन्न टुलहरू हुन्छन्, त्यो टुलहरू युज पनि गरे हुन सक्छ। कहिलेकाहीँ परि पनि रह हुन सक्छ के तपाईँलाई पनि, तपाईँ हामी नर्मल व्यक्तिलाई पनि परिरह हुन सक्छ। मैले पनि एउटा चिज यसरी नै 10 किता किन्ने मौका पनि पाएँ। त्यसमा कुनै त्यस्तो धेरै एनालाइटिकल टेक्निकहरू के हुन्छ जस्तो चाहिँ मलाई लागेन। सर थ्यांक यू। ओके, वेलकम। थ्याङ्क यू। सो हामी क्वेसन एन्सरको सेसन चाहिँ एक कन्टिन्यू गर्ने नै छौँ, तर त्यतिन्जेल चाहिँ म एउटा सानो इन्फर्मेसन चाहिँ यहाँ राखिदिइहाल्न चाहेँ। हामीले चाहिँ हाम्रो च्याटमा हाम्रो एउटा फिडब्याक फर्म पनि राखेका छौँ। सो कृपया यही सेसन हुँदै गर्दाखेरि चाहिँ उता पनि आफ्नो फिडब्याक फर्म चाहिँ भरिदिनु होला, जसले गर्दा हामीले आउँदो दिनहरूमा पनि कस्तो सेसन चाहिँ तपाईँहरूले रुचाउनुहुन्छ हामी त्यही अनुसारको चाहिँ मिलाउन सक्छौँ, तपाईँहरूलाई इन्भाइट गर्न सक्छौँ र यही नै हो। सो त्यो चाहिँ भर्दै गर्नु होला। म अर्को क्वेसन लिन चाहेँ बिनम कार्कीजीबाट। हजुर कार्कीजी। बिनमजी उहाँको चाहिँ सायद इन्टरनेट अनस्टेबल भएर काटिनु भयो जस्तो लाग्यो। सो यदि अरूहरूको पनि केही क्वेसन छ भने प्लिज राखिदिनु होला। सो एउटा क्वेसन चाहिँ मैले देखेँ, विवेक पाठकजीले लेख्नु भएको छ, बेस्ट पोर्टल अर वेबसाइट टु सी कम्पनीज फाइनेन्सियल रिपोर्ट टु नो इपिएस नेटवर्थ भनेर चाहिँ लेख्नु भएको छ। सबैभन्दा बेस्ट भनेको चाहिँ भाइ तपाईँले त्यो कम्पनीकै वेबसाइटमा गएर हेर्नुहोस्। नेपालमा छन् मेरो लगानी.com छ, शेयर संसार.com छ, अरू पनि छन्, तर मलाई त्यसमा चाहिँ अलि विश्वास लाग्दैन। त्यहाँनेरि अलिकति धेरै तलमाथि गरिया हुन्छन् है, छन् त्यस्ता कहिलेकाहीँ मिस्टेक भए पनि जान त गरे होइन त्यो वेब पोर्टलहरूले। त्यो जो रेस्पेक्टिभ कम्पनीको वेबसाइटमा जानुहोस्, त्यहीँबाट फाइनेन्सियलहरू डाउनलोड गर्नुहोस्, त्यो मोर अथेन्टिकेट हुन्छ, त्यो मोर बेटर हुन्छ। तपाईँले आफैले फाइनेन्सियल हेर्न सिक्नु पर्यो कि फाइनेन्सियल कसरी बन्छदेखि हेर्न सिक्नु पर्यो। त्यो फेरि आजको भोलि 2 दिनमा हुने कुरा होइन, यो त बिस्तारै हेर्दै जाने, सिक्दै जाने अनि जान्दै जाने। सो थ्याङ्क यू सर। अर्को क्वेसन पनि छ च्याटमा, अमन राईजीले लेख्नु भएको छ, माइक्रो फाइनेन्सको एफपिओ भर्दा के कुरालाई ध्यान दिनुपर्छ भनेर उहाँको क्वेसन छ। माइक्रो फाइनेन्सको एफपिओ भर्दा नर्मली नेपालमा एफपिओ भर्दा चाहिँ बुक भ्यालुको 3 टाइम्ससम्म अनि फ्युचर क्यास फ्लोको प्रेजेन्ट भ्यालुलाई ल्याएर त्यसको प्राइस डिटरमाइन गरिन्छ। त्यही कारणले एफपिओ भर्दाखेरि खासै प्रब्लम हुन्छ जस्तो लाग्दैन, किन त्यहाँ पनि एउटा टेक्निकले नै भ्यालुएसन डिटरमाइन गरे हुन्छ। पहिले चाहिँ एफपिओ जति पनि राख्न पाइन्थ्यो, बिचमा आएर त्यस्तै मिसलिड भयो के चाहिँ सेयर केही सर्टेन समयलाई एकदम बढाउने अनि एफपिओ धेरैमा जारी गर्ने भन्ने चिजहरू भए। त्यही भएर अहिले सेभनले चाहिँ त्यो लुपहोललाई चाहिँ खत्तम गरिसकेका छन्। त्यही भएर जुन प्राइसमा एफपिओ आउँछ त्यो रिजनेबलै प्राइस हुन्छ। माइक्रो फाइनेन्स मात्र होइन, जसको पनि एफपिओ आइपिओ आएका प्राइसहरू रिजनेबलै हुन्। त्यसको चाहिँ कुनै एउटा टेक्निकल्ली नै भ्यालिड प्राइसमा मात्रै के हुन सक्छ, के भइरहेछ भन्दा कारोबार हुन्छ, त्यसलाई चाहिँ सेभनले पनि हेरिरहेको हुन्छ। त्यही भएर त्यसमा आत्तिनु पर्ने कुनै पनि अवस्था छैन सर।
थ्याङ्क यू सर। अमनजीको क्वेसन चाहिँ एड्रेस भयो होला सायद। सो यदि अरूहरू क्वेसन छ भन्दा भने हजुरहरूले च्याटमा अथवा ह्यान्ड रेज गरेर आफै पनि क्वेसन्सहरू राख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो लास्ट डे हो, त्यही भएर सेयरसँग रिलेटेड जे पनि क्वेसन छ हजुरहरूको लागि चाहिँ यो एकदमै जानकारीपूर्ण हुने नै छ। त्यसैले प्लिज आफ्नो यो समयको चाहिँ सदुपयोग गर्दै क्वेसनहरू पनि राख्नु होला। सो यति भन्दै म दिलीप रेग्मीजीको पनि क्वेसन लिन चाहे। सो बिगिनर्सको लागि चाहिँ ट्रेडिङ स्टार्ट गर्नको लागि चाहिँ कसरी गर्ने भन्ने अघि मैले बिजनेसकै लागि भने हो। सेकेन्डरी मार्केटमा तपाईले ट्रेडिङ गर्दा चाहिँ आफ्नो पोर्टफोलियोको बरु 80% पनि लगानी नगर्नुहोस्, जम्मा 20% अथवा आफूसँग जति पैसा छ लगानी गर्न खोजेको त्यो मध्ये थोरै पैसा लगानी गरेर हेर्नुहोस् एक दुईटा कम्पनीमा। दुईटा कम्पनी जस्तो लिनुहोस्, एउटा चाहिँ फाइनेन्शियली स्ट्रङ कम्पनी लिनुहोस्, अर्को चाहिँ अलिकति अहिलेको बजारमा एकदम तलमाथि हुने कम्पनी लिनुहोस्। थोरै थोरै लगानी गर्नुहोस्, धेरै पर्दैन। 10 किता लगानी मिनिमम गर्ने हो, 10 किता गरे पनि हुन्छ। अनि अलिकति हेर्नुहोस् ट्रेन्ड के चल्छ। तपाईलाई कता इन्ट्रेस्ट लाग्छ कि इन्ट्रेस्ट कता लाग्छ, तपाईलाई लाग्छ अलिकति रिस्कसँग गेम खेल्न मन लाग्छ भने नि अरू लगानी त्यो सेक्टरमा गर्नुहोस्। होइन म त रिस्क खेल्न डराउँछु भन्ने हो भने तपाईँ अर्को सेक्टर जुन तपाईँले अलिकति सिक्दै जानुहुन्छ अनि त्यो अर्को सेक्टरतिर लगानी बढाउँदै जानुहोस्। अब होइन मलाई यो सेयर बजारै रिस्की लाग्यो भन्नुहुन्छ भने ब्याङ्कमा लगेर एफडीमा राख्नुहोस्। त्यही भएर यो सिक्ने हो आफू कस्तो खाले इन्भेस्टर हो। ब्याङ्कमा एफडीमा पैसा राखे जस्तो त हुँदैन। हेर्नु सेयर बजारमा रिस्की सेक्टर हो, ब्याङ्कमा पैसा राख्नुभन्दा त धेरै रिस्की सेक्टर हो यो। त्यही कारणले गर्दा तपाईँ आफूले सिक्नु पर्यो कि म कुन कतातिरको लिन सक्ने, म कतिको सम्मलाई चाहिँ त्यसलाई वहन गर्न सक्छु, रिस्कलाई कति क्यापासिटी ममा डेभलप गर्न सक्छु, कति पैसासम्मको चाहिँ रिस्क लिन सक्छु। र एउटा कुरा म नयाँ लगानीकर्तालाई चाहिँ के भन्छु भन्दा यसले कमायो त्यसले कमायो भनेर अनि लोन लिने लगानी गर्ने चाहिँ नगर्नुहोस्। लोन लिएर लगानी म पनि गर्छु, तर म एउटा अलिकति चाहिँ मैले एक दुईटा बुल बियर देखा हुनाले लोन लिएर लगानी गर्छु। त्यतिखेर गर्छु जतिखेर चाहिँ बजार बढ्ने सम्भावना अत्याधिक धेरै हुन्छ। त्यो बेलामा एकदम सर्ट टर्ममा गर्ने हो। तर यसले कमायो भनेर अनि अन्धाधुन्दा लोन लिएर चाहिँ काम नगर्नुहोस्। आफ्नो सेभिङबाट थोरै पैसा लगानी गरेर सिक्नुहोस्। सिकिसकेपछि तपाईँले लगानी गर्दाखेरि आफ्नो पैसा बचाएर राखेको पैसाबाट मात्रै गर्नुहोस्। लोन लिएर धेरै कमाउने चक्करमा भएको पनि जाने काम चाहिँ नहोस्। नयाँ लगानीकर्तालाई त्यो भन्छु। र नयाँ लगानीकर्ताहरूले नै बजार बिगार्ने हुन् के। अब अन्धाधुन्दा लगानी गरिदिने, घाटा लाग्यो भनेर अनि हल्ला फिजाइदिने, बजारमा त इन्ट्री नै गर्नु हुँदैन भनेर। र मैले सजेस्ट गरेको छु हेर्नुहोस् तपाईँ कस्तो खाले लगानी। अनि त्यसपछिबाट तपाईँलाई लाग्छ कि ओहो म त रिस्क लिनै खोजे हो त, त्यही भएर मलाई यो घाटा लाग्यो भने पनि चित्त बुझ्ने ठाउँ हुन्छ। फाइदा टन्नै भयो भने नि हो त मैले रिस्क लिनै खोजेको थिएँ, मलाई टन्नै फाइदा भयो भन्ने कुरा हुन्छ। र मैले यो चाहिँ धेरैको अरूको पनि क्वेसनको एन्सर दिएँ जस्तो लागिरहेको छ है। धेरैको जिज्ञासा हुन सक्छ यो चिज। ओके, थ्याङ्क यू सर। सो धनेश्वर शर्माजीले पनि आफ्नो क्वेसन राख्नु भएको छ च्याटमा। सर प्रोमोटर सेयर सस्तो हुँदो रहेछ किन होला, अनि प्रोमोटर सेयर किन्ने तरिका चाहिँ के हो भनेर उहाँले आफ्नो प्रश्न राख्नु भएको छ। यो प्रमोटर सेयरहरू सस्तो हुनुको चाहिँ त्यो फ्रीली ट्रेड हुँदैन के। जस्तै ब्याङ्क भयो, इन्सुरेन्स भयो, ती कम्पनीहरूका सेयर जसरी हामी जसले पनि किनिरहेछौँ नि, जस्तै अहिले कतिपय कम्पनीको सेयर सेकेन्डरी मार्केटमा किनिरहेछौँ, प्रमोटर सेयर चाहिँ ब्याङ्कहरूकै प्रमोटर सेयर त्यसरी किन्न पाइँदैन। त्यसको सिस्टम अलग्गै छ। एक्जिस्टिङ प्रमोटरहरूले नै किन्नुपर्छ। अब एक्जिस्टिङ प्रमोटरहरूले नकिन्ने भएपछि 35 दिने नोटिस आउँछ। मैले ब्याङ्कको कुरा गरेँ, 35 दिने नोटिस आउँछ। त्यो 35 दिने नोटिस आएपछि तपाईँले गएर अनि फेरि फिजिकल्ली नै गएर फर्म भर्नुपर्छ। फर्म भरेर चेक दिनुपर्छ, पैसा जम्मा गर्नुपर्छ, अलि झन्झटिलो प्रोसेस। र सेकेन्डरी बजारमा फ्रीली जतिखेर पाए त्यतिखेर अहिले किनबेचै हुँदैन। त्यही कारणले गर्दा प्रमोटर सेयरमा चाहिँ त्यति धेरै आकर्षण नबढेको नभएको, फ्रीली ट्रेड हुन सक्दैन कि, त्यसमा लिमिटेसनहरू हुन्छ। त्यही कारणले गर्दा त्यस्तो भएको हो। जस्तै अब हाइड्रो सेक्टरमा हेर्नुहुन्छ भने प्रमोटर सेयरै हुँदैन। 3 वर्षपछि प्रमोटर सेयरै पब्लिक जस्तो हुन्छ, आइपिओ जारी गरेको 3 वर्षपछि। त्यही ब्याङ्क र तपाईँको इन्सुरेन्समा चाहिँ यस्ता प्रब्लमहरू छन्। त्यही कारणले गर्दा र नेपालमा अत्याधिक धेरै त ब्याङ्क र इन्सुरेन्सै छन्। त्यही कारणले गर्दा प्रमोटर सेयरहरू ब्याङ्क र इन्सुरेन्स त्यति धेरै ट्रेड नहुने कारणले गर्दा त्यति धेरै प्राइस बढ्न नसक्यो, फ्रीली ट्रेड नहुने कारणले गर्दा। हजुर, धन्यवाद सर। सो अरूहरू क्वेसनहरू पनि च्याटमा आउँदै गरेको छ, तर यही भन्दै गर्दाखेरि चाहिँ म सकेसम्म चाहिँ पार्टिसिपेन्ट्सहरूलाई च्याटमा भन्दा पनि ह्यान्ड रेज गरेर चाहिँ आफ्नो क्वेसनहरू राख्नलाई अनुरोध गर्न चाहेँ। सो अहिलेको लागि चाहिँ म च्याटमै भएको एउटा क्वेसन लिन्छु। बिजु महर्जनजीको क्वेसन छ, सर्ट टर्म एन्ड लङ टर्ममा डिफ्रेन्ट क्यापिटल ट्याक्स छ,
डिफ्रेन्ट टाइम किनेको सेयरमा त्यो कसरी एप्लाई हुन्छ भनेर चाहिँ उहाँको क्वेसन छ सर। यो चाहिँ यो अहिलेसम्म लागू नै भएको छैन, पर्सि साउन 1 गतेबाट लागू हुने हो। यो विषयमा 1-2 दिनमा फाइनान्स मन्त्र भन्ने च्यानलमा तपाईँले सब्सक्राइब गर्नु भने मैले भिडियो बनाउँदैछु। त्यो चाहिँ ट्याक्स कसरी कति लाग्छ, के प्रोभिजन छ, ती सम्पूर्ण डिटेलहरू आउँदैछन्। र अब यो चाहिँ लङ टर्म र सर्ट टर्म कसरी आइडेन्टिफाई गरिन्छ भन्ने कुरा चाहिँ थ्योरिटिकली अथवा कानुनले के भन्छ भन्ने कुरा म डिस्कस गर्नेवाला छु। र त्यसलाई टिएमएसमा कसरी गरिन्छ भन्ने कुरा चाहिँ साउन 1 गतेपछि जुन टिएमएस सिस्टम छ, अहिले ब्रोकरहरू हामी जुन चलाइरहेछौँ टिएमएस सिस्टम, त्यहाँ कसरी एड्रेस गर्छ भन्ने कुरा चाहिँ त्यो टिएमएस सिस्टम नआइकन भन्न सकिँदैन। तर नियमले कानुनले चाहिँ के गरी गर्नुपर्छ भन्ने चिज चाहिँ म तपाईँलाई 1-2 दिनमै त्यो भिडियो अपलोड गर्न मैले रेडी बनाएर राखेको छ। अब अपलोड गर्न मात्रै बाँकी छ, 1-2 दिन टाइम मिलाएर म अपलोड गरिदिन्छु। थ्याङ्क यू। सरले भनेअनुसार फाइनेन्स मन्त्र चाहिँ उहाँको युट्युब च्यानल पनि हो र फाइनेन्स मन्त्र नामकै फेसबुक पेज पनि छ सरको। सो त्यहाँ चाहिँ हजुरहरूले सेयर रिलेटेड अरू जानकारीहरू पनि हिजो र आज समावेश हुन नसकेका धेरै टपिकहरू चाहिँ सरले त्यहाँ पनि राख्नुहुन्छ। सो त्यता पनि तपाईँहरूले चाहिँ अप्रोच गरेर आफ्नो जिज्ञासाहरू चाहिँ थाहा पाउन सक्नुहुन्छ। सो मैले अर्को क्वेसन लिन चाहेँ, नेपालमा कुन टेक्निकल इन्डिकेटरहरू फलो गर्दा होला? 5-6 वटा चाहिँ भनिदिनु पर्यो सर भनेर चाहिँ एउटा क्वेसन छ सर। टेक्निकल इन्डिकेटर 5-6 वटै त नहेर्नुहोस्, मैले देखेको अलि राम्रो चाहिँ एमएसिडी भन्ने इन्डिकेटर छ, म त्यो चाहिँ अलिकति फलो गर्छु एमएसिडी भन्ने। तर फेरि पनि भनिरहेको छु टेक्निकलै मात्रै हेरेर चाहिँ लगानी नगर्नुहोस्। त्यो एमएसिडी चाहिँ मलाई अलिकति मैले आफूले पनि अलि एप्लाई गरेको छु। त्यसको त्यो लाइन हुन्छ रातो लाइन र अर्को निलो अथवा ग्रिन लाइन छ, त्यसले कताबाट काट्दा के हुन्छ भन्ने कुरा चाहिँ नेपालमा अलि मिलेको छ, मैले आफ्नो अनुभव है। अब म पनि त्यति धेरै टेक्निकल चाहिँ धेरै युज गरे होइन, पहिले भर्खर सिक्दैछु म पनि टेक्निकल एनालाइसिस। त्यो कारणले मैले त्यसमा चाहिँ अलिकति बढी चाहिँ अथेन्टिकेट पाएको छु। फेरि पनि कुनै पनि एनालाइसिस 100% यही मात्रै हो भनेर चाहिँ हामी नचलाउँ। थ्याङ्क यू सर। म अर्को क्वेसन लिन जाएँ। अनिल ढकालजीको क्वेसन छ, हाउ डज डिभिडेन्ड सिस्टम वर्क? अनि कुनै कम्पनीले आफूलाई मन लागे जति बोनस सेयर इस्यु गर्न पाउँछ? इज देयर एनी रेस्ट्रिक्सन्स? कम्पनी नेसेसरीली प्रफिटमै हुनपर्ने हो बोनस इस्यु गर्न भनेर चाहिँ लेख्नु भएको छ। नेपालको कम्पनी कानुन अनुसार कम्पनीले यसपालिको प्रफिट अथवा पुरानो रिजर्भ, डिस्ट्रिब्युटेबल प्रफिट भन्छ, रिजर्भमा पनि डिस्ट्रिब्युटेड र अनडिस्ट्रिब्युटेड प्रफिटहरू हुन्छन्। जस्तै रिभ्यालुएसन रिजर्भ हाम्रो रिजर्भ एन्ड सरप्लस हेडिङमा जान्छ, त्योबाट चाहिँ फेरि डिभिडेन्ड दिन पाइँदैन, बोनस पनि दिन पाइँदैन है रिभ्यालुएसन रिजर्भबाट चाहिँ। अब त्यो डिस्ट्रिब्युटेबल रिजर्भ जुन छ नि, त्यो डिस्ट्रिब्युटेबल रिजर्भ पुरानो पनि हुनसक्छ, यसपालि कमा पनि हुनसक्छ, त्यहाँबाट हामी क्यास डिभिडेन्ड पनि दिन सक्छौँ अनि बोनस सेयर पनि दिन सक्छौँ। र कुनै रिस्ट्रिक्सन छैन यति नै बोनस दिनुपर्छ यति नै दिनु पर्दैन भन्ने कुरा कुनै रिस्ट्रिक्सन छैन, जति पनि दिन सक्छ। तर प्रफिट चाहिँ हुनु पर्यो है, प्रफिट हुनु पर्यो। प्रफिट भइसकेपछि त्यो प्रफिट अथवा रिजर्भ, डिस्ट्रिब्युटेड रिजर्भ र यसपालिको प्रफिट जुन अर्निङ अभाइलेबल फर इक्विटी सेयर होल्डर हुन्छ, त्योबाट चाहिँ कम्पनीले जति पनि दिन सक्छ। त्यही भएर त हामी यहाँ कतिपय फाइनेन्सका स्टुडेन्टहरू छौँ, त्यही भएर त हामी पढ्छौँ नि। डिभिडेन्ड डिसिजन भन्ने च्याप्टर त्यसैको लागि पढाइ भयो, यो एकाडेमिकली पास हुनलाई मात्रै पढाइ भयो होइन, त्यहाँ पढाइ हुन्छ नि। कम्पनीले कस्तो बेला डिभिडेन्ड दिने, प्रफिट त हुनै पर्यो, प्रफिट हुँदाहुँदै पनि कहिले दिने कहिले नदिने, त्यही विषयमा त पढाइ हुन्छ नि डिभिडेन्ड डिसिजन च्याप्टर। ओके थ्याङ्क यू सर। म अर्को क्वेसनतिर नै लाग्न चाहेँ। हामीसँग अमन राईजीको क्वेसन छ, इस्युर रेटिङको लागि इस्यु म्यानेजरले रेटिङ एजेन्सीलाई एप्लिकेसन दिनुपर्छ कि कम्पनी आफैले दिन्छ भनेर चाहिँ छ। इस्यु म्यानेजरले नै गर्छ। इस्यु म्यानेजरलाई कम्पनीले इस्यु म्यानेजरलाई जिम्मा लाउँछ, जिम्मा लगाइसकेपछि इस्यु म्यानेजरले नै सम्पूर्ण कामहरू गर्छ, क्रेडिट रेटिङ गराउने, त्यसपछि एउटा सेक्युरिटी बोर्ड अफ नेपालमा एप्लिकेसन लिएर जाने, त्यसको फलोअप गर्ने। कम्पनीले आउटसोर्स गरिसक्छ इस्यु म्यानेजरलाई, त्यसलाई कमिसन दिने हो, अन्डरराइटिङ कमिसन भन्छ एकाउन्टको भाषामा। अनि अन्डरराइटरलाई जिम्मा दिइसकेपछि उसैले सबै त्यो कागजी काम प्रक्रियाहरू पुरा गर्छ र मागेको डकुमेन्टहरू चाहिँ तपाईहरुले कम्पनीले चाहिँ प्रोभाइड गर्नुपर्छ इस्यु म्यानेजरलाई। इस्यु म्यानेजरले नै गरिरहेछ नेपालमा। ओके सर। सो अर्को क्वेसन चाहिँ अनिमेश बरालजीबाट छ, डिबेन्चर भनेको चाहिँ के हो एक्चुअली भनेर उहाँले क्वेसन राख्नु भएको छ। डिबेन्चर भनेको लोन हो,
लोन र डिभेन्चरमा केही पनि फरक छैन, फरक यति मात्रै छ, लोन भने ब्याङ्कबाट लिइन्छ, डिभेन्चर भनेको पब्लिकबाट लिइन्छ, जनताहरूबाट तपाईँ हामी जस्तै पब्लिकबाट लिइन्छ, त्यसलाई डिभेन्चर भन्ने हो। डिभेन्चरमा पार भ्यालु हुन्छ, सेयरमा जस्तै यति रुपियाँवाला डिभेन्चर भनिन्छ र डिभेन्चरको चाहिँ ब्याज पार भ्यालुमा दिइन्छ। एउटा पब्लिकबाट उठाउने हुनाले सेक्युरिटी बोर्ड अफ नेपालबाट अनुमति लिनुपर्छ कम्पनीहरूले डिभेन्चर जारी गर्नुभन्दा अगाडि। तर लोन लिनलाई सिधै ब्याङ्कमा गएर डाइरेक्ट ब्याङ्कसँग राष्ट्र ब्याङ्कको नियम अन्तर्गत गएर डाइरेक्ट लोन लिन पाइन्छ। डिफरेन्स मैले म्याक्रो लेभलमा हुनुपर्दा यति नै डिफरेन्स हो, अरू केही पनि छैन डिफरेन्स। अरू पनि छन्, अब सानोतिनो कुराहरू खोज्नु भने त 10औं डिफरेन्सहरू हामी भेट्छौँ जुन हामी 12 म्यानेजमेन्टको एकाउन्टमा पनि पढेर आउँछौँ। तर एउटा मोटामोटी रूपमा भन्नुपर्दा डिफरेन्स यति नै हो। थ्याङ्क यू अनिमेशजी आफ्नो क्वेसन्सको लागि। सो अर्को क्वेसन चाहिँ ब्याङ्कको सेयर कतिको सेफ हुन्छ, कुन लिँदा बेटर हुन्छ भनेर चाहिँ छ एउटा क्वेसन। कुनै कुनै सेयर बेस्ड बेटर अथवा यसरी हामी नबनाउँ कुनै पनि सेक्टरको, त्यो चाहिँ तपाईँले अब पी हेर्नुहोस् र यति भन्न सक्छु आजको दिनमा नेपालमा सबभन्दा कम पी भएको सेक्टर ए क्लासको ब्याङ्क सेक्टर हो। यति हुँदा हुँदै पनि फेरि बढ्न चाहिँ सकेको छैन, 3-4 पल्ट बढ्न कोसिस भयो ब्याङ्कको सेयर, फेरि बढेन। किन भन्नुहुन्छ भने सप्लाई धेरबाट, डिमान्ड सप्लाईको खेल हो, सप्लाई धेरबाट चाहिँ त्यो नबढाए मैले देखिरहेको छु। अब मैले यति नै जवाफ दिएँ, यहाँभन्दा बढी चाहिँ दिन अलि नदिउँ होला पब्लिक फोरममा सबै चिजहरू। थ्याङ्क यू सर। सो दिपेश केसीजीको चाहिँ आइपिओसँग रिलेटेड क्वेसन छ। आइपिओसँग रिलेटेड क्वेसन चाहिँ हामीले हिजो पनि सेसनमा गरेका थियौँ, तर अहिले पनि मैले चाहिँ त्यो क्वेसन एड्रेस गर्न चाहेँ। सर आइपिओ हाल्दा कति हाल्दा ठिक हुन्छ, कस्तो हुन्छ यो आइपिओमा, धेरै हाल्दा पर्छ कि थोरै हाल्दा पर्छ कि के हो, यो लकी ड्र हुन्छ कि कस्तो हुन्छ, व्हाट डु यु सजेस्ट टु अ बिगिनर भनेर चाहिँ सोध्नु भएको छ। ओके, आइपिओ को अहिले नियम चेन्ज भएको छ। धेरै पहिले आजभन्दा 5 वर्ष अगाडिको नियम र यो 3-4 वर्षमा नियम चेन्ज भएको छ। अहिलेको नियम के छ भन्दा जस्तै कुनै कम्पनीले 3 लाख किता सेयर इस्यु गर्यो भने मिनिमम पनि 10 किता दिनुपर्छ हेर्नुहोस्। अनि 3 लाख किता इस्यु गर्यो भने 30,000 जनालाई मात्र दिन सकिन्छ, मिनिमम पनि 10। यदि 30,000 जनाले भर्यो भने सबैलाई 10 किता पर्यो। 30,000 व्यक्ति भन्दा बढीले भर्यो भने तपाईले जतिसुकै पैसा भरे पनि त्यो भन्दा बढी हुने बित्तिकै लकी ड्रमा जाने हो। लकी ड्रमा गइसकेपछि तपाईले पाउने 10 किता मात्रै नै हो। यदि 30,000 भन्दा कमले भरे, मानौ 20,000 ले मात्रै भरे भने अब के हुन्छ, सबैलाई पहिले 10 किता दिइन्छ अनि बाँकी भएको 10,000 किता चाहिँ लकी ड्र मार्फत अरु 10 किता बाँडिन्छ। नेपालमा त्यस्तो सिस्टम छ। त्यही भएर हामीले त्यो कम्पनीले कतिवटा सेयर इस्यु गर्न खोजिरहेछ त्यो थाहा हुनु पर्यो। त्यसलाई डिभाइड बाइ 10 गर्नु पर्यो, किन भन्दा एकजनाले त 10 वटा त दिनै पर्छ, त्यो भन्दा कम दिन पाइदैन। अनि त्यसरी आइसकेपछि कतिजनाले एप्लाई गर्दैछन्, यदि एप्लाई गर्ने संख्या त्यसरी डिभाइड 10 गरेर आएको संख्या भन्दा कम छ भने 10 किता भन्दा बढी भर्नुहोस्, होइन भने 10 किता नै मात्रै भर्नुहोस्। त्यो भन्दा बढी भरेर यसमा पैसा त तपाईको कहीँ जाने हैन, ब्याङ्क एकाउन्टमै बस्ने हो, ब्याज पनि आउने हो, लक भएर बस्ने मात्रै हो। तर भरेर कुनै फाइदा चाहिँ त्यस्तो धेरै चाहिँ छैन। पहिले हुने गर्थ्यो, आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ हुने गर्थ्यो। 50,000 सम्म भर्दा एउटा किसिमले एलर्ट हुन्थ्यो, 50,000 रुपैयाँ भन्दा बढी भर्नेको एलर्टमेन्ट अर्को किसिमले हुन्थ्यो। त्यो पुरानो सिस्टममा थियो, आजको सिस्टममा त्यो छैन। त्यही भएर अब तपाईले के हेर्नु पर्यो, टोटल नम्बर अफ इस्यु डिभाइड बाइ 10 गर्ने अनि कति नम्बरले एप्लाई गरिरहेछन्। नर्मली मैले हिजो एउटा एलर्टमेन्ट भयो, सायद जीवन विकासै होला, लघु वित्तको हिजो एलर्टमेन्ट भयो। एलर्टमेन्ट हुँदाखेरि 19 लाख जनाले भरेका थिए। 19 लाख जनाले भरेका थिए, जम्मा 30-35,000 लाई दिन मात्रै पुग्ने थियो। त्यही भएर त्यो पहिल्यै दिन थाहा हुन्छ कि तपाईको 10 किता भन्दा बढी भरेर कामै छैन। इन्सुरेन्स थियो हिजो मैले यहाँ तपाईहरुलाई लाइभ देखाएको थिएँ इन्सुरेन्स भरेर, त्यहाँ पनि 10 किता भन्दा बढी भरेर कामै छैन। किन भन्दा पहिल्यै दिनमा त्यो 10 किता दिन सक्ने भन्दा बढीको एप्लिकेसन आइसकेको थियो। यसरी नै हेरिन्छ। कसले सोध्नु भयो, उहाँको एन्सर भयो होला। हजुर, दिपेशजीले क्वेसन राख्नु भएको थियो, आई गेस उहाँको क्वेसन चाहिँ एन्सर भइसक्यो होला। सो अघि ओके, आलोक केसीजीले एड्रेस गर्नुभएको छ। आलोकजी नमस्ते सर। नमस्ते सर, यो अनि प्रमोटर सेयर कम्पनी भने चाहिँ कस्तो कम्पनी हो सर? प्रमोटर सेयर कम्पनी? हजुर, प्रमोटर सेयर कम्पनी त हुँदैन त, प्रमोटर सेयर पो हुन्छ त, कम्पनीको प्रमोटर सेयर हुने हो के। जस्तै कुनै कम्पनीको XYZ कम्पनीको सेयर पब्लिक र प्रमोटर हुन्छ,
अनि XYZ कम्पनीको प्रमोटर सेयर हुन्छ, पब्लिक सेयर हुन्छ। प्रमोटर सेयर कम्पनी भन्ने त हुँदैन। अनि JIBCL प्रमोटर कम्पनी लेखेको थियो कि JIBCL भने त कम्पनीको नाम हो, त्यसको प्रमोटर सेयर भने हो। त्यो कम्पनी लेखे गल्ती भयो होला, त्यो चाहिँ प्रमोटर सेयर भने होला के। तपाईले कहाँ भेट्नुभयो यसो गर्नु न। तपाईले के नेप्सेको वेबसाइटमा भेटे हो कि फाइनान्शियल स्टेटमेन्टमा भेटे हो कि कहाँ भेट्नुभयो? मैले नेप्सेको। मलाई स्क्रिनशट गरेर पठाउनुस् त, म तपाईलाई अरु डिटेलमा भन्न सक्छु। नर्मली हुँदैन त्यस्तो। अनि सर यो अर्डिनरी सेयर र त्यो प्रमोटर सेयरको त्यो उचे रेटिङ चाहिँ फरक हुने हो? के क्रेडिट रेटिङ? हजुर हैन, मार्केट रेटिङ प्राइस। मार्केट प्राइस त फरक हुन्छ त। अघि पनि मैले कुरा गरे प्रमोटर फ्रीली ट्रेड नहुने हुनाले मान्छेले त्यति किन्दैनन्, किन्न चाहेर पनि किन्न पाइदैन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो प्रमोटरको सेयरको प्राइस चाहिँ कम भएको नर्मली पाइन्छ। तपाईलाई अब फुत्ता आज कुनै बैंकको प्रमोटर सेयर छ, मलाई आजको आजै बेचेर 3 दिनपछि पैसा चाहियो भन्दा पाउन सक्नु नै हुन्न, त्यस्तो सम्भवै छैन अहिले। त्यही कारणले गर्दाखेरि लिक्विडिटी चाहिँ अलि कम भएको हुनाले गर्दा अलि कम प्राइसमा कारोबार भइरहेको पाइन्छ। अनि सर यो हाई परफर्मेन्स ग्लोबलको बारेमा के भन्दिनु सर? हैन त्यो नभनौँ, नेपालमा इलिगल भएको चिज डिस्कस नगरौँ र त्यो यो पोइन्ट आजको यहाँ छलफलको विषय नै हैन। त्यो चिजहरु नेपालमा इलिगल छन्। अब इलिगल चिजहरुको बारेमा यहाँ छलफल गर्न उपयुक्त भएन। म त भन्छु लगानी नगर्नुस् भन्छु। यो अर्कै चिज सोध्नु भयो फेरि, शेयर चाहिँ इलिगल छ नि। फेरि यहाँ भाइले अर्कै सोध्नु भयो, हाइपर फन्डको कुराहरु सोध्नु भयो, त्यो चिजतिर नजाउँ। हुन्छ सर, थ्यांक यू सर। ओके, थ्यांक यू। थ्यांक यू आलोक जी। म चाहिँ अब च्याटमा भएको दुईटा क्वेशन चाहिँ जीवन विकास लघु वित्तसँग रिलेटेड छ। आर घिमिरेजीले चाहिँ जीवन विकास लघु वित्तको लागि चाहिँ अर्डर प्लेस गर्नको लागि चाहिँ के छ प्रोसेस भनेर चाहिँ सोध्नु भएको छ। र त्यहीसँग रिलेटेड आशिष भुसालजीको क्वेशन चाहिँ जीवन लघु वित्त आइपिओ परेकोलाई पोर्टफोलियोमा आउन कति टाइम लाग्छ सर भन्नुभएको छ। यो दुईटा चाहिँ जीवन विकाससँगै रिलेटेड भएर मैले एकैचोटि राखेँ। यो तपाईले फर्स्टमा सोध्नुभयो, भोलि त कारोबारै हुँदैन। किन भन्दा त्यो पोर्टफोलियोमा आइसकेपछि पहिले लिस्टिङ हुनुपर्छ नेप्सेमा। नेप्सेमा लिस्टिङ हुनुपर्छ। नेप्सेमा लिस्टिङ भएर मात्रै पनि हुँदैन, सीडीएससी मा लिस्टिङ पनि हुनुपर्छ। सीडीएससी मा लिस्टिङ भइसकेपछि तपाईको खातामा आउँछ। तपाईको खातामा आएपछि नेप्सेमा कारोबार हुने हो। र कारोबार हुन त अब समय लाग्छ। लगभग नर्मली 1 महिनाको आसपासमा, 1 महिनाको भित्रै कारोबार अहिलेसम्म भएको छन्। र अब त्यसलाई कसरी अर्डर प्लेस गर्ने भन्दा नर्मल हामी जसरी अरूमा अर्डर प्लेस गरिरहेका हुन्छौँ त्यसरी नै प्लेस गर्ने। थ्यांक यू सर। मनोज जी तपाईले आफूले अनम्युट गरेर क्वेशन राख्न सक्नुहुन्छ। मनोज श्रेष्ठ जी। हेलो। यस मनोज जी। हजुर, के रे मलाई यो नेप्से इन्डेक्स र सेन्सिटिभ इन्डेक्सको बारेमा अलिकति इलाबोरेट गरिदिनु न। सुन्नु न, नेप्से र सेन्सिटिभ इन्डेक्स अब अहिले यो हामी अन्तिममा छौं, क्वेशन एन्सर सेसनमा छौं। तपाई मेरो युट्युब च्यानलमा जानु हो भने त्यो डिटेलमै छ। मैले सीए स्टुडेन्टहरुलाई पढाएको क्लासकै भिडियो राखेको छु। तपाईले त्यहाँ नेप्से, सेन्सिटिभ फ्लोट सम्पूर्ण इन्डेक्सहरु सम्पूर्ण चीजहरु भेट्नुहुन्छ। सरको युट्युब च्यानल नि अहिले तपाईलाई 2 मिनेटमा भनेर तपाई बुझ्नु हुन्न के। जस्तै अब त्यहाँ ए क्लासको कम्पनीहरुले बन्छ अथवा पब्लिकले बन्छ भने फेरि त्यसमा अरु भित्र जानुपर्ने हुन्छ। त्यही भएर तपाईले फाइनान्स मन्त्र भन्ने च्यानलमा गएर हेर्न सक्नुहुन्छ मज्जाले। सर अनि सर यो एफपीओ कसरी एप्लाई गर्ने यो अलिकति भनिदिनु न मलाई। हैन, आइपीओ जसरी एप्लाई गर्ने एफपीओ त्यही हो। यसरी नै हिजो मैले आइपीओ एप्लाई गरेको छ, एफपीओ पनि त्यसरी नै आउँछ। सेम हो यो एफपीओ को एप्लाई गर्ने, राइट एप्लाई गर्ने, के पनि फरक छैन। सर यो सेकेन्डरीबाट हो कि प्राइमरीबाट एप्लाई गर्ने यो एफपीओ? प्राइमरी एफपीओ पनि प्राइमरी हो। सिम्पल कुरा, तपाईले दिएको पैसा कम्पनीमा जान्छ, कम्पनीले पाउँछ भने दैट इज प्राइमरी मार्केट। तपाईले दिएको पैसा अरु कुनै इन्भेस्टरले, व्यक्ति मान्छेले पाउँछ, शेयर होल्डरले पाउँछ भने दैट इज सेकेन्डरी मार्केट। बेसिक कन्सेप्ट यो हो। हस् सर, थ्यांक यू सर। तपाईले यो सुन्नु न, शेयर बजारसँग सम्बन्धित अरु मैले सीए स्टुडेन्टहरुको सिलेबसमा पनि छ के यो चीजहरु। र त्यहाँ मैले एकाडेमिकली एकदम 1-1.5 घण्टाका भिडियोहरु छन्, एकदम डिटेल एनालाइसिस छ। मेरो फाइनान्स मन्त्र च्यानलमा हेर्नु सम्पूर्ण छ। मैले क्लासकै भिडियो राखेको छ, स्टुडेन्टहरुलाई पनि हुने, अरु नर्मल स्टुडेन्टहरुलाई पनि हुने। त्यो नेपालको सीए को कोर्समा क्याप 2 लेभलको फाइनान्स म्यानेजमेन्टमा
सिलेबसमै भएका चिजहरू छन्, त्यहाँ गएर तपाईँले एकदम मजाले डिटेलमा हेर्न सक्नुहुन्छ। हस् सर, थ्याङ्क यू सर। थ्याङ्क यू मनोजी। सो मैले सबै पार्टिसिपेन्ट्सहरूलाई चाहिँ एउटा छोटो जानकारी पनि दिन चाहेँ। हामी चाहिँ अब फ्यु क्वेसन्स, सर हामी कतिवटा क्वेसन चाहिँ लिन्छौँ होला अब? अब हामी बन्द गर्नतिर लागौँ बहिनी 10-15 मिनट पछि। हजुर हस्, त्यसो भए हामी 10-15 मिनट 8 बजे भन्दा अगाडि चाहिँ नजाउँ, 8 बजेसम्म मात्रै जाउँ। हस् हुन्छ सर। सो यहाँ फेरि अर्को प्रोग्राम छ, त्यसमा फेरि मेरो 8:30 बजेदेखि छ, त्यही कारणले गर्दा 8 बजेसम्ममा खत्तम हुने गरेर गर्नुहोस् है। ए हस् सर, हस् थ्याङ्क यू। हामी चाहिँ अब बडीमा 3वटा क्वेसन चाहिँ फाइनल लिनेछौँ। यदि अरू क्वेसनहरू छ भने तपाईँहरूले सरको ग्रुप अनि सरकै पेजमा पनि सोध्न सक्नुहुन्छ। सरले अझै डिटेलमा पनि त्यहाँ भन्न सक्नुहुन्छ होला। सो अहिलेको लागि चाहिँ मनोजीको ह्यान्ड रेज भइरहेको छ। मनोजी ओके, डाउन भयो। आर घिमिरेजीले पनि आफ्नो ह्यान्ड रेज गर्नुभएको थियो। ओके, इफ नट दीपक केसीजी। हजुर, म रमेश घिमिरे। उमेश सर बोलिरहनु भएको अहिले एन्सर गर्नुभएको उमेश सर हो? हजुर हजुर, हो सर हो। ए सर नमस्कार है। नमस्कार सर। त्यो अघि मैले त्यो जीवन विकासको सोध्दा थिएँ कि सर, त्यो प्री ओपनमा गर्ने बेलामा के ट्रिक छ कि भनेर सोध्न खोजेँ। होइन त्यस्तो केही पनि छैन, सुन्नु न, त्यस्तो केही पनि छैन प्री ओपनमा अथवा पछि पनि। त्यो तपाईँको इन्टरनेटको स्पिडले गर्दा हामी अलि ढिलो परिरहेको हुन्छौँ कि। इन्टरनेट स्पिड मात्रै होइन होला, त्यो अरू सरले ट्राई गर्नु भएको छैन प्री ओपनमा त्यसको मतलब? त्यो प्री ओपन भन्दा पनि सुरुको दिनकोलाई त अर्को के ओपन भन्छ सर? स्पेशल ओपन भन्छ के अरे? स्पेशल प्री ओपन भन्ने हुन्छ। त्यहाँ क्लिक गरेर जाँदाखेरि राखेर हेर्नुहोस् न, अब आइहाल्छ कि नभए नर्मली म्याचिङ पनि गराइरहेको हुन्छन् कि ब्रोकरहरूले। त्यो मैले पनि त्यो म्याचिङ गराउँदाखेरि चाहिँ हामीले कुनै ब्रोकरसँग कुरा गर्नुपर्छ कि हामी आफैले पनि म्याचिङ गर्न ट्राई गर्न सकिन्छ? हामीले गर्दा त अलिक गाह्रै हुन्छ, हामीबाट चाहिँ हुँदैन। किन भन्दा ब्रोकरहरूको चाहिँ सिस्टम के हुन्छ भने एउटै ब्रोकरको स्टाफले चाहिँ 2-3 जना 10-20 जनाको अर्डर एकैपल्ट हाल्न सक्छ र त्यहाँ एकदम छिटो हुन्छ। अब हामीले चाहिँ 2टा कम्प्युटर ल्याउँ, 2टा कम्प्युटर हामीले लिएर 2तिर गर्दाखेरि त्यहाँ चाहिँ अलिकति टाइमिङ ग्याप हुन्छ। अनि इन्टरनेट स्पिडदेखि लिएर त्यो कारणले अलिकति ढिलो हुन्छ। त्यहाँ चाहिँ एउटै टर्मिनलमा एउटै विन्डोबाट चाहिँ 2टा इन्ट्री एकैपल्ट गर्न सकिन्छ। त्यसले गर्दा त्यहाँ चाहिँ अलिक छिटो भएको हुन्छ। त्यही त मैले टेन्सन लिनु पर्दैन। तपाईलाई जीवन विकास परिसकेको छ भने नबेच्नु होला, बढाइहाल्छ। हेर्नुस् मार्केट 2-4 दिनमा परेको होइन, नपरे हो भने अर्डर राख्दै गर्नुहोस्, अलिकति बढेर पाइहाल्नुहुन्छ, पाउनुहुन्छ। किन भन्दा महिलाको पनि तपाईँको 1000 भन्दा माथि क्रस गरेपछि राम्रै कारोबार भएको थियो। 1000 रुपियाँसम्म चाहिँ 33, 40, 50 किताबमा मात्रै कारोबार भएको थियो 1000 रुपियाँ हुन्जेलसम्म। त्योभन्दा माथि गएपछि चाहिँ 400-500 किताबहरू कारोबार भएको थियो। अलिकति लाग्नु पर्यो। पहिला सुरुमा अर्डर प्लेस गर्दा चाहिँ 10 मात्रै 10 किताब मात्रै राख्दै जाने हो नि, होइन सर? 10 मात्रै राख्ने। किन भन्दा अहिले त 10 किताब भन्दा बढी कोहीसँग छैन। त्यही त 10 भन्दा बढी राख्न पनि सक्नुहुन्छ राख्नलाई चाहिँ, तर एकैपल्ट त धेरै बेच्ने नआउला नि। त्यही भएर बाई अर्डर त बढी नै राखे पनि केही फरक परेन, एकैपल्ट धेरै आयो भने पनि पाइहाल्यो। तर बाईमा त राख्न केही प्रब्लमै भएन, जति पनि राख्न भइगयो नि आफ्नो लिमिट अनुसार। होइन, तिनीहरूले ठ्याक्कै म्याचिङ गराउँदाखेरि चाहिँ होइन, एउटा अर्डर 10 राखेर फेरि 1 मिनेट अथवा 2 मिनेट पछाडि फेरि अर्को 10। प्री ओपनमा चाहिँ म्याच हुन्छ। म्याच गर्नलाई त्यो ठ्याक्कै अङ्क के अरे डिमान्ड पनि मिल्नु पर्छ। त्यही त 10 राखेर बाईमा राख्ने हो प्री ओपनमा चाहिँ, स्पेशल प्री ओपनमा। त्यही हो जस्तो लाग्यो। ए हस् सर, अरु ठीक छ नि हजुरलाई? सन्चै छ नि? गर्ने हो हजुर, सन्चै छु। ल आराम छ। ल थ्याङ्क यू सर, थ्याङ्क यू। पछि कतै भयो भने म मेसेज गरौँला। हस् ओके। थ्याङ्क यू सो मच सर। सो अब चाहिँ दिपेश केसीजीको क्वेसन छ च्याटमा, तर उहाँले धेरै क्वेसन भएको हुनाले चाहिँ मैले भन्दा उहाँले आफै अनम्युट गरेर राख्न सक्नुभयो भने चाहिँ हामीले टाइमको पनि अलि मिलाउन सजिलो हुन्छ कि भनेर। दिपेशजी यदि मिल्छ भने प्लिज आफूलाई अनम्युट गरेर क्वेसन राख्नु होला। दिपेश केसीजी।
कृतिजीको पनि अघि ह्यान्ड रेज भएको थियो। कृतिजी ओके। दिपेशजीले चाहिँ आफ्नो उहाँको चाहिँ स्पिकरमा समस्या भएकोले सुन्न नसक्ने भन्नुभएको छ। सो म नै एउटा यही नै हाम्रो लास्ट क्वेसन हुन्छ आजको लागि सायद। सो रिजर्भ राइटको बारेमा केही भनिदिनु न सर भनेर चाहिँ उहाँको क्वेसन छ। अनि त्यही नै होला। कृतिजीको पनि एउटा क्वेसन छ। कृतिजीले पनि म्युचुअल फन्डमा इन्भेस्ट गर्न चाहिँ कतिको राम्रो छ भनेर सोध्नु भएको छ। तपाईको रिजर्भ राइट भन्ने कुरा चाहिँ भन्दा पनि राइट सेयरलाई नै रिजर्भ राइट भनिन्छ। एक्जिस्टिङ सेयर होल्डरले मात्रै भर्न पाउने हो। तपाईले त्यही लाइनमा सोध्नु भएको होला। अब म्युचुअल फन्ड चाहिँ कतिको कतिको कन्भर्ट क्यासमा कन्भर्ट हुन सक्छ, कतिको लगानी गरे हुन्छ भन्ने दुईटा क्वेसन आछ। म्युचुअल फन्डमा चाहिँ अलिक कम्पेरेटिभली लेस रिस्की मानिन्छ म्युचुअल फन्डको। क्यासमा कन्भर्ट गर्न चाहिँ अलिकति अरू नर्मल सेयर भन्दा चाहिँ अलिकति गाह्रो देखाएको छ म्युचुअल फन्डमा। किन भन्दा म्युचुअल फन्डको खरिद बिक्री चाहिँ त्यति राम्रोसँग नेपालको बजारमा नभए हुनाले गर्दा कहिलेकाहीँ चाहिँ म्युचुअल फन्डको सेयर बेच्नलाई अलिकति टाइम चाहिँ अलिकति लाग्ने गरेर देखाएको छु। किन भन्दा अल्टिमेटली डिमान्ड सप्लाईले हो। त्यही कारणले गर्दा म्युचुअल फन्डमा चाहिँ त्यति धेरै कारोबार नभएको कारणले गर्दा अलिकति कहिलेकाहीँ नर्मल बेलामा चाहिँ अलि टाइम लाग्ने नै देखेको छु। अनि इन्भेस्ट गर्नलाई त तपाईको म्युचुअल फन्डमा अलिकति कम रिस्की नै छ। अरूभन्दा कम रिस्की हो म्युचुअल फन्डमा लगानी गर्न। ओके सर। सो फाइनल यही म्युचुअल फन्डसँगै रिलेटेड आलोक केसीजीको पनि क्वेसन भएर मैले यो चाहिँ फाइनल आजको लागि प्लिज सबै पार्टिसिपेन्ट्सले चाहिँ बुझिदिनु होला। यो चाहिँ हाम्रो लास्ट क्वेसन आलोक केसीजीकोबाट चाहिँ सर क्लोज एन्डेड म्युचुअल फन्ड पछि गएर क्यासमै कन्भर्टेबल हुने हो कि के हो भन्नुभएको छ। सो यही नै हो आजको फाइनल क्वेसन। क्लोज एन्ड म्युचुअल फन्ड चाहिँ अब तपाईले यो बुझ्या भएर सोध्नुभयो। अब यहाँ अरूले बुझ्नुहुन्न, त्यही तपाईँलाई मात्रै मैले इन्डिभिजुअली एन्सर गर्ने। पछि म्याचुरिटी टाइम पछि चाहिँ त्यो सबै एसेट्सहरू बेचेर क्यास नै कति हुन्छ, न्याप कति हुन्छ त्यति बराबरको बाँडिन्छ। ओके थ्याङ्क यू आलोकजी फर यर क्वेसन। सो अब चाहिँ हामी क्वेसन एन्सर सेसन चाहिँ यही नै बन्द गर्न चाह्यौँ। सो हाम्रो चाहिँ 2 दिनको सेसनमा यस्तो इन्टरेक्टिभ र इङ्गेजिङ सेसन हुन हामीलाई सहयोग गर्नुभएकोमा सबै पार्टिसिपेन्ट्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। र विशेष धन्यवाद हाम्रो स्पिकरलाई, स्पिकर उमेश भट्टराईजीलाई। सो अब चाहिँ हाम्रो प्रोग्रामलाई अलिकति अगाडि बढाउन कन्टिन्यू गर्नको लागि चाहिँ म यो फ्लोर रोट्र्याक्टर आरती मोक्तानलाई दिन चाहन्छु। आरतीजी ओभर टु यु। Thank you so much, Retractor Sadisha Bandari. Thank you so much, Umesh Bhattarai sir. है यो छोटो अन्तरालमा पनि तपाईले हुन्छ बहिनी म यो सेसन लिदिन्छु भनेर भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सर। अनि आशा छ हाम्रो पार्टिसिपेन्टहरु जसले चाहिँ पार्टिसिपेट हुनुभयो उहाँहरूले चाहिँ शेयर मार्केटको बारेमा, शेयरको बारेमा केही न केही चाहिँ सिक्नु भयो होला। र यदि अझै डिटेल्समा अझ सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो सरको चाहिँ युट्युब च्यानल रहेको छ। र अल्सो हि हेज फाइनेन्स मन्त्र नाम गरेको फेसबुक पेज, त्यसमा पनि गएर तपाईले जोइन हुन सक्नुहुन्छ र फाइनेन्स मन्त्र युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। सो विथ दैट we would like to thank we all Rotaract Club of Kantipur would like to thank our speaker with certificate of appreciation. र त्यस्तै I would like to request Rotaractor Vivek Adhikari for the thank you speech. Over to you, Vivek. Thank you so much, Aarti Didi. It's me, Vivek Adhikari, Professional Service Director of RSC Kantipur. First of everything, I would like to express my humblest of gratitude to our financial genius, CA Umesh Bhattarai sir, for giving his invaluable time amidst his busy schedules. We all are inspired by your vision and teaching patterns. It was soothing, smooth, and highly effective. I never thought that the 2 days of virtual session could be this effective and useful for every one of us. I would like to thank our President Aarti Moktandi and whole RSC Kantipur team for hustling throughout with great activeness and dedication. Like this, initially we had planned to conduct this session in a regular Zoom session, but due to the whooping 300 plus responses on the form, we had to switch to the premium Zoom account, and all credit goes to our amazing participants who participated with great enthusiasm and great learning
values. So like this, I would like to give thank you to everyone who tuned into our program and helped us with it. So finally, for more of these informations, financial information, I would like to request everyone to switch into the channel of Finance Mantra and to know about this amazing team and to know about further more amazing programs. I would like everyone to tune into Facebook or Instagram page of RSC Kantipur. Thank you very much. Thank you so much Rotractor विवेक अधिकारी र अब चाहिँ केही शब्द राख्दिनु हुन चाहिँ हामी हाम्रा यस सेसनका स्पिकर सीए उमेश भट्टराई सरलाई चाहिँ अनुरोध गर्दछु। तपाईहरु सबै टिमलाई धेरै धेरै धन्यवाद र यसरी नै शेयर शिक्षादेखि लिएर अरु शिक्षासँग सम्बन्धित कार्यक्रमहरु आयोजना गरिरहनुस्। राम्रा राम्रा स्पिकरहरु अरु फिल्डमा पनि भएका स्पिकरहरुलाई ल्याइरहनुस् र सबै तपाईहरुको मेम्बरदेखि लिएर अन्य व्यक्तिहरुलाई पनि यसरी एजुकेसन बढाउने काम गरिरहनुस्। यही शुभकामना दिन्छु र तपाईहरुको यो रोट्र्याक क्लब कान्तिपुरले चाहिँ यसरी नै अगाडि बढिरहोस्। सबैलाई शिक्षा र सेवा तपाईहरु अन्य पनि कामहरु जति गर्नुहुन्छ समाज सेवाकै कामहरु गर्नुहुन्छ यो चीज चाहिँ कन्टिन्यू राख्नु होला र मान्छेले अरु चीज भन्दा पनि एउटा आफ्नो इनर जुन आत्मालाई हुन्छ नि यो समाज सेवाको कामबाट चाहिँ मान्छेले धेरै आनन्द महसुस गर्छ। त्यही कारणले गर्दाखेरि यो चीजलाई चाहिँ तपाईहरु पनि कन्टिन्यू गरिरहनु होला र यसमा आज म यसरी पार्टिसिपेट हुन पाउँदाखेरि मैले चाहिँ एकदम भित्रदेखि यति खुसी लागेको छ त्यो चाहिँ अब एक्सप्रेस गर्ने ठाउँ नै छैन र यो अपर्च्युनिटी दिनु भएकोमा तपाईहरुको टिमलाई पनि धेरै धेरै धन्यवाद। ओके थ्यांक यू। Thank you so much, Umesh Bhai. So with that, we are at the end of the session. So, म लगायत मेरो सम्पूर्ण टीम of Rotractor Club of Kantipur तपाईहरुमा आज बिदा हुन चाहन्छ। So please be safe अनि त्यसपछि have a wonderful evening. Bye. Okay, so आरती दिदी। आरती दिदी। So participants यही हुँदै गर्दाखेरि हामीले हाम्रो प्लेटफर्म पनि फेरि राख्न सक्छौं। यदि भर्नु भएको छैन अथवा फेरि लास्टमा आउनु भएकोले चाहिँ त्यसलाई एड्रेस गरेर अहिले भर्न सक्नुहुन्छ होला। Feedback form. Yes. Okay.